नमस्कार असार 19 तदनुसार जुलाई 3 को यो आइतबार बिहानीमा यहाँहरुलाई दिस मर्निङ लाइभमा स्वागत छ र मसँग हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व करोडौं गुणले सम्पन्न करोडौं नेपाली मुटुको धड्कन ब्रजेश खनाल तिमीलाई पनि नमस्कार कार्यक्रममा स्वागत छ यो मैले जहिले पनि सोचिरहेको छु तपाईहरुलाई पनि धेरै धेरै स्वागत छ तिमीलाई पनि धन्यवाद मैले किन मलाई यहाँ आएपछि जहिले पनि यो घाँटी खसखसाउँछ भनेको तिमीले यो चाहिँ नि नचाहिने यति उडाउँछौ मलाई हैन नभएको चिजहरु गरेर हैन त्यसले गर्दा के त्यो पचाउन नसकेर मैले गर्नुपर्ने अब अवस्था सिर्जना हुँदैछ पचाउन नसकेर हो पचाउन नसकेर खै मैले सत्य कुरा बोल्दा नि पचाउन नसकेर के समा जमाना कहाँ पुग्यो सत्य कुरा बोल्दा खेरि पनि अब साथीहरुलाई पच्दैन भने मैले गर्ने के फुलको आँखामा फुलै संसार र समीरले आफू जस्तो छ अरूलाई पनि त्यस्तै देख्छ त्योभन्दा बढी मैले के भन्नु हुन्छ तिमी उडाउनु थाल तिमीलाई उडाउनु अगाडि अब कार्यक्रम अगाडि लगिहाल्यो फेरि कार्यक्रम अगाडि लैजाँदाखेरि मलाई तिमीसँग एउटा कुरा सोध्न मन लाग्यो तिमी मौसमविद पनि भावेर सुघोषित मौसमविद के जमाना नै विज्ञापनको छ यो तिमीले याद गरे के गर्नु समीर बहिनी चाहिँ आउँदाखेरि के याद गर्यो भने थापाथलीको पुल काटेर त्यो माइतीघरको चोकसम्म आइपुग्ने बेलामा एउटा अनौठो चिज देख्यो हल्का हो कि होइन जस्तो कुहिरो लागिरहेको थियो कि यो मौसममा कुहिरो लाग्ने भने त एकदमै अस्वाभाविक हो अनि म पहिला चाहिँ के सोचेँ भने कुनै केही समय अगाडि कुनै एउटा प्रदूषित सवारी साधन चाहिँ धुवा फ्याँकेर गएको हो कि भन्ने पनि सोचे तर होइन रहेछ त्यो होइन हो कि होइन जस्तो अलिअलि कुहिरो थियो किन यस्तो भयो अहिलेको बेला अब मैले भन्नु पर्यो कि तिम्रो चस्मामा के समस्या त होइन पक्कै पनि आँखामा समस्या त होइन कि म त्यही बाटो आएको त मैले केही देखिनँ त तिमी मभन्दा ढिला आयो नि त ए त्यो हुनसक्छ तर होइन मैले केही देखिनँ तर एउटा कुरा के हुनसक्छ ब्रजेश भन्दाखेरि अब हिजो के अरे पानी हल्का पानी पऱ्यो र तर बेलुकाभरि फेरि तात्यो जुत्ता जमिन तात्यो किनभने पानी परेन नि त बेलुका त्यसको स्टिम भाफ निक्ल्या हो कि भन्न सक्छु म अहिले बिहान अब मौसम तात्दै गएपछि त्यो भाफ निक्ल्या हो कि भन्न सोध्न चाहन्छु तर त्यो त अब दिनका दिन त्यस्तो पानी पर्ने घाम लाग्ने भइरहेको बेला अरू दिन नभएर आज मात्र होइन किनभने खण्ड वृष्टि भने त ठाउँ ठाउँमा एउटा ठाउँमा हुने अर्को ठाउँमा नहुने हुनसक्छ खण्ड खण्ड कुहिरो भने त मैले अहिलेसम्म सुनेको थिइनँ त्यो त अचम्म भयो है बागमतीबाटै निक्ल्यायो हो कि त्यो पानीबाटै निक्ल्यायो भाफ हो कि थाहा छैन मलाई त्यो अब त्यो विषयको विज्ञति भावहरू त्यस्तो भएछ भनेर एउटा यसो कौतुहलता मेटाउने प्रयास गरे मात्रै हो जे होस् जुनसुकै कारणले होस् मलाई जहिले पनि आउँदाखेरि त्यो बिहान आउँदाखेरि अथवा बिहानभन्दा पनि अझ विशेष गरेर दिउँसो त्यो अफिस आवरमा रस आवरमा त्यो यहाँ बाटो हिँड्नु पर्दाखेरि एउटा कुरा जहिले पनि दिमागमा आइरहन्छ कि ओहो यहाँ मेट्रो भइदिए है मेट्रो भइदिएदेखि त चट्ट ल्याएर यो सातो बाटोबाट एउटा स्टेसन चट्ट छिर्यो भूमिगत उसमा होइन त्यहाँबाट मेट्रो चढ्यो रत्न पार्कमा आयो अर्को रुट लाइन चेन्ज गर्यो जताततै पुग्नको लागि काठमाडौँमा कति सजिलो हुन्थ्यो होला भन्ने मलाई बारम्बार लाग्छ तिमीलाई लाग्छ होइन मलाई पनि लाग्छ ब्रजेश तिमीले कस्तो राम्रो कुरा निकाले कि मलाई म चाहिँ नि मेट्रोको पक्षमा भन्दा यहाँ विभिन्न छलफल परिचर्चा चर्चा परिचर्चा भइरहन्छ होइन तिम्रो प्रश्नको जवाब चाहिँ म एकदम सोच्छु मेट्रो भएको भए धेरै हाम्रो समस्याको समाधान आउँथ्यो हाम्रो ट्रान्सपोर्टेसनमा सहिलो हुन्थ्यो पेट्रोल अथवा त प्रदूषण कम हुन्थ्यो भन्ने म पनि एकदम सोच्छु मेट्रो विचार त गजब हुन्थ्यो ल म नि ठ्याक्क पाटनको लाइन चढेर ठ्याक्क यहाँ अब सायद यहाँ बालुवाडा नै आउँथ्यो होला पाँच मिनटभन्दा बढी लाग्दैन थियो अब 7 मिनट यसो फोन गरेँ समीर यति बजीको ट्रेन छ भन्नु लाग्छ है मैले भने ठक्क त्यहाँ स्टेसन त्यो रमाइलो हुन्थ्यो होला जुन चिज अब हामीले बाहिर गएको बेलामा विदेश गएको बेलामा उपभोग गर्न पाउँछौँ त्यो मलाई त बडो रमाइलो लाग्छ होइन म त मेट्रो भएको ठाउँमा गयो भनेदेखि सकेसम्म मेट्रो चढ्छु अनि म पनि अब मित्रराष्ट्र देश दिल्लीमै त्यस्तो राम्रो छ मेट्रो छ होइन अब बेलायतमा विभिन्न देश युरोपका विभिन्न देशमा मेट्रो छ होइन म त मेट्रोको एकदम पक्षमा नेपाल फेरि अध्ययन पनि नभएको होइन यहाँ नेपाल अब अध्ययन भएर 30 करोड बढी खर्च भइसक्यो अरे अध्ययनलाई मात्र त्यही त अब यो चर्चा भइरहन्छ विशेष गरेर योपालिको चुनावमा मात्र भएन नत्र हरेक चुनावमा चाहिँ यो मेट्रो सपना बाँडिन्छ मेट्रो सपना देखाइन्छ मिठो सपना देखाइन्छ मेट्रोको तर मेट्रोको काम अगाडि बढ्दैन हुन त अब सजिलो छैन होइन मेट्रो बनाउने भनेको गाह्रो छ तिमीले भनेको कुरा सही हो आवत जावतलाई सहरलाई यति सजिलो बनाइदिन्छ त्यसले गर्दा तिमी विचार गरेर त्यही तिमीले भन्यो अस्ति भर्खर तिमी पनि दिल्ली गएर आयो होइन दिल्लीमा मेट्रो नउदिने हो भनेदेखि त्यहाँको जनजीवन कस्तो हुन्छ होला कल्पना पनि गर्न सकिँदैन होइन ठुला सहरहरूमा अब तर के भनिन्छ भने मेट्रो मास ट्रान्जिटको लागि हो जति एकदमै धेरै यात्रुहरू
ले प्रयोग नगर्यो भनेदेखि त्यो कस्ट इफेक्टिभ हुँदैन भन्छ हामी कहाँ त्यो अनुसारको यात्रु चाप छ कि छैन त काठमाडौँ होला नि तिमी अब यहाँ हाम्रोमा कसो नै हाम्रो त अब धेरै आगन्तुक चाप बढी छ हाम्रो काठमाडौँमा त बाहिर बस्नु हुने तर यहाँ काममा समय केही समय बिताउनु हुने बिता भिजी गाउँमा जानुहुने चाप बढी छ तर जे जसो भयो नि लगभग 10 लाखको के अरे जनसङ्ख्या त काठमाडौँमा छ अझ अरू बेला त 40 लाखै पुग्दो हो तर समग्रमा 10-20 लाखको त पर्मनेन्ट नै होला भने त्यो चापलाई मेरो विचारमा जति पनि पुग्छ होइन त्यति गर्दा मेरो विचारमा चाहिँ नि हाम्रो चाप छ अब योपालि पनि सङ्घीय सरकारले 1 करोड 10 लाख रुपियाँ छुट्याइसकेका छ प्राधिकरण गठन गरेर यसलाई काम गर्नुपर्छ भन्ने कुरा भएको छ तर सजिलो छैन चुनौतीपूर्ण छ विशेष गरेर चाहिँ त्यो भूमिगत स्टेसनहरू भूमिगत लाइनहरू बनाउनुको लागि कहिले बन्छ होला भनेर किनभने सडकमाथिको एउटा टुक्रा पिच गर्नलाई 2 वर्ष लाग्ने हाम्रो जुन संस्कार छ त्यो संस्कारमा मेट्रो निर्माण कहिले हुन्छ कसरी हुन्छ भन्ने कुरो आफ्नो ठाउँमा छ तर भइदियो भनेदेखि गजब चाहिँ गजबै हो होइन त गजब हुन्थ्यो आफै खालि त्यो माटो हाम्रो काठमाडौँ माटो के छ भने अध्ययन भइसकेको छ मैले भने 30 करोड त अध्ययनमै खर्च भइसकेको छ र होइन अब 12 वर्षदेखि कुरा भइरहेको छ 12 वर्षदेखि केही न केही सोचहरू पक्कै लगाए लाग्यो होला त्यहाँ मान्छेहरूको होइन विज्ञहरू नभएका होइन नेपालमा होइन अब हेरौँ ब्रोज म त हुनुपर्छ भन्ने मान्छे हो म चाहिँ नेपालमा विभिन्न सहरहरूमा र विशेष गरी काठमाडौँ चाहिँ हुनुपर्छ कति नै ठुलो क्षेत्र पर्छ काठमाडौँको 4-5 तिनवटा 4 लाइन भयो भने एकदम पुग्छ भन्छु म चाहिँ बेला बेलामा नक्साहरू पनि निस्किरहेको हुन्छ नि यस्तो हुन्छ यसरी यस्तो लामो यसरी बन्छ भनेर अब अहिले काठमाडौँको सहरीकरण यस्तो तीव्र गतिमा भइरहेछ भने जस्तै होइन मान्छेहरूलाई मेट्रो भयो भनेदेखि सजिलो हुन्छ निजी सवारी साधन प्रयोग गर्ने चलन पनि कम हुन्छ मान्छेको त्यसले गर्दाखेरि इन्धन पनि बचत हुन्छ तर मेट्रो भनेको एकदमै खर्चालु हो किनभने त्यो त्यसको त्यो संरचना निर्माण सजिलो छैन कि एकदमै गाह्रो छ मेन्टेनेन्स पनि गर्नुपर्छ मेन्टेनेन्स त्यतिकै गर्नु पऱ्यो मेन्टेनेन्स फेरि त्यो सम्बन्धित निकायले मात्र नभइकन मान्छे आफैले पनि गर्नु पऱ्यो होइन हाम्रो त यहाँ त भित्तामा सार्वजनिक सवारी साधनको भित्तामा नाम लेखिदिने कोतर दिने होइन क्षति पुर्याउने त्यस्ता प्रवृत्ति पनि छ हाम्रो त्यो सबै चिज संस्कार पनि एउटा डेभलप हुनुपर्छ अब यो कुरा त अब के गर्ने एउटा सानो ब्रेक लिने हो बेला भएको छ एउटा सानो ब्रेकको ब्रेकपछि हामी फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ समीर र म ब्रेकपछि यहाँलाई स्वागत छ यहाँ हेर्दै हुनुहुन्छ दिस मर्निङलाई ब्रजेश र मसँग र हामीहरू आज कुरा गर्ने क्रममा ब्रजेश आज ह्यापनिङ टुडेको अलिकति कुरा गर्नु बेस होला र आज इन्टरनेसनल प्लास्टिक ब्याग फ्री डे रहेछ र होइन र यही सिलसिलामा हिजो जुलाई 1 अस्तिदेखि भारतले सिङ्गल युज भने एकपटक मात्र चल्ने प्लास्टिकको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ र कडा फाइनसहित प्रतिबन्ध लगाएको छ त्यो त मलाई गजब लाग्यो र एकदम समय सान्दर्भिक पनि लाग्यो मलाई जो थर्मोकोलको प्लेट अनि कप चस्मा काँटा चम्चा चक्कु स्ट्र ट्रे मिठाईको बक्समा ऱ्यापिङ गर्ने फिल्म इन्भिटेसन कार्ड चुरोटको प्याकेटको लागि प्रयोग हुने फिल्म अनि प्लास्टिकको झन्डा बेलुन स्टक र आइसक्रिमका स्टिकहरूमा चाहिँ त्यो प्लास्टिक प्रतिबन्ध पूर्ण रूपले प्रतिबन्ध गरिदिएको छ र यो एकदमै सकारात्मक कुरा हो हुन त हामी कहाँ पनि बेला बेलामा समीर प्लास्टिक पोलिथिन बन्द गर्ने भन्ने कुराहरू भइरहन्छ नियम पनि बन्छ तर त्यो कार्यान्वयनमा आउँदैन र मान्छेहरूले पनि यति त्यो प्लास्टिकमुखी भइसकेका छन् कि एउटा सानो सामान किन्दाखेरि पनि हातैमा अट्ने सामान छ भने पनि मैले देखेको छु एउटा झल्ला दिनुहोस् न भनेर लिएर जाने होइन किन लिएर जानुपर्छ त्यो जरुरी छैन त्यही त खासमा किनमेल गर्न जाँदाखेरि एउटा कपडाको जुटको एउटा कुनै ब्याग आफूले कपडाको ब्यागहरू लिएर हिँड्ने हो भनेदेखि त्यो प्लास्टिक प्रयोग गर्नुपर्ने आवश्यकता नै रहँदैन यो यति भयावह भइसकेको छ नि प्लास्टिकको कारणले गर्दाखेरि अब हेर न होइन म जस्तै त्यो हेर्छ तथ्याङ्क होइन मैले के भने हाम्रो नेपालमा भाव के हो काठमाडौँमै अहिले पनि खास प्लास्टिक चलाउन पाइँदैन भनिन्छ नि अब तिमी ठुल्ठुला सुपर मार्केट गयो भने प्लास उहाँहरूले नै कपडाको ब्याग बेच्नुहुन्छ अथवा हामी आफै लिएर जान्छौँ म त आफै लिएर जान्छु अहिले पनि होइन त्यो प्रवृत्ति आइसकेको छ कि चालचलन त आइसकेको छ तर ससाना पसलहरूमा किराना पसलहरूमा चाहिँ अहिले पनि प्लास्टिक चलाउँछ भने त्यो चाहिँ प्रतिबन्ध पूर्ण रूपमा भएको छैन भन्ने कुरा त त्यसबाट नै पुष्टि भयो होइन कतिपय पसलमा त होइन मलाई चाहिँदैन होइन लानु न लानु झोला काम लाग्छ भनेर भनेर उल्टो उनीहरूले त्यो त्यही त फोर्स गर्छन् होइन वार्षिक 80 लाख टन प्लास्टिक समुद्रमा मिल्काइन्छ हेर त्यही त भने नि त्यो त अब हाम्रै बागमती समुद्रको कुरा छोडेर हाम्रै बागमतीमा कति जान्छ बागमतीमा धोबी खोलामा त्यो हामीले हेर्नुपर्छ त्यो पानीभन्दा बढी चाहिँ अन्य चिजहरू त्यो प्लास्टिकजन्य पदार्थहरू तैरिरहेका हुन्छन् अनि झन् अलिकति बाढीसाढी आएको बेलामा अलिकति पानीको चाप बढी भएको बेलामा त्यसपछि
त्यसले त्यो सडकसम्म ल्याएर आएर असरल्ल पारेका त्यो प्लास्टिकका बोतलहरू यस्तोहरू हेरेर हामी जुन भिडियो देखिरहेको छौँ यो एकदमै भयावह छ र हामीले पनि यसमा चाहिँ एकदमै स्ट्रिक्टली यो चिजलाई चाहिँ मोनिटर गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन एकदम हो तिमीले जस्तै यो नेपालको कुरा निकाल्यो नि नेपालमा मात्रै हेर है प्लास्टिक फोहोर कतिसम्म छ भन्दाखेरि मासिक करिब 10 लाख किलो प्लास्टिक डम्पिङ साइडमा जाँदो रहेछ 10 लाख किलो नेपालमा डम्पिङ साइडमा जाँदो रहेछ भने हामीहरू यो 30 लाख किलो त इम्पोर्ट गर्ने रहेछ त्यही त कच्चा पदार्थ हेर मासिक 20 लाख 30 लाख हामीहरू आयात गर्दो रहेछ हेर त फेरि 10 अरब रुपियाँ त्यसमा खर्च हुँदो रहेछ होइन यो त अत्यमै होइन भने 40 माइक्रोनभन्दा पातलो प्लास्टिकमा प्रतिबन्ध छ रे तर कार्यान्वयन र अनुगम फितलो मैले भर्खर भने नि 40 माइक्रोनभन्दा कममा त छ नि त प्रतिबन्ध छ तर कार्यान्वयन कसले हामीले हिजो पनि कुरा गऱ्यौँ नि समीर होइन यो आयात के चिजको भइरहेछ भनेर छुट्टै गन्दाखेरि त कति आयात कि हामी कस्तो आयातमुखी नचाहिने चिजमा पनि कति धेरै आयात गरिरहेको छ जुन चिज कन्ट्रोल गर्न सकिन्छ त्यो चिज किन कन्ट्रोल गर्दैनौँ हामीहरू होइन मैले होइन नि हाम्रो चेतना पनि अझ विकास हुनु बाँकी नै छ भन्छु नि किनभने तपाईँहरू हामीलाई घरमा बसेर हेरिरहनु भएको छ तपाईँहरू आफै सोच्नुहोस् है तपाईँ पनि कतै पसलमा जाँदाखेरि तपाईँ आफ्नो ब्याग बोकेर जानुहुन्छ अब हुन त ठुल्ठुला पसलहरू त ठुल्ठुला मार्केटहरूले त उहाँहरूले आफै ल्याऊ भन्नुहुन्छ उहाँले प्लास्टिक दिनुहुन्न अहिले त्यो त हामीलाई थाहा छ कमसेकम काठमाडौँ लगायत केही सहरहरूमा चाहिँ हुँदैन त्यो आफ्नो कपडा ब्याग बेच्नुहुन्छ तर तपाईँ ससाना किराना पसलमा ससाना अरू पसलमा जाँदाखेरि तपाईँले त्यहाँ प्लास्टिक दिँदाखेरि तपाईँ त्यो प्लास्टिकमा ल्याउनुहुन्छ कि होइन प्लास्टिक मलाई पर्दैन म अर्डिङ तरिकाले म बोकेर जान्छु भनेर तपाईँले भन्ने हिम्मत गर्नुहुन्छ यो घरले सुरुवात आफैबाट गर्नु चाहिन्छ होइन त्यो गरौँ भने नसकिने कुरा केही पनि छैन तिमी अब सिक्किम गयो भनेदेखि नि होइन सिक्किम इज टोटल्ली प्लास्टिक फ्री है त्यहाँ कहीँ पनि प्लास्टिक देखिँदैन गुटखा प्रयोग गर्न पाइँदैन त्यहाँ होइन सबै चिज उनीहरूले प्रतिबन्ध गरेको छ तरकारीहरू सबै अर्ग्यानिक बाहिरबाट त्यो औषधी हालेको इम्पोर्ट पनि गर्न दिएको छैन त्यसरी पनि सकिरहेछन् गर्नलाई र त्यो चिज गरौँ भने नसकिने चिज होइन तर हामीले गरिरहेको छैनौँ जुन चिज गर्नु जरुरी छ एकदम हेर न वेस्ट बेङ्ग इन्डियामा सिक्किमको कुरा निकालिदिनु वेस्ट बेङ्गलको कुरा आयो वेस्ट बेङ्गलमा पनि 75 माइक्रोनभन्दा कमकोलाई प्रतिबन्ध छ हामी त 45 छ उहाँले 75 कमकोलाई ब्यान गर्नुभएको छ अब प्लास्टिक ब्यान कहाँ कहाँ छ भन्दाखेरि बेलायतमा ब्यान छ चिनमा ब्यान छ अमेरिकामा ब्यान छ र युरोपका विभिन्न देशहरूमा ब्यान नै छ होइन ब्यान नै छ त भनेपछि हाम्रोमा नि ब्यान चाहिन्छ प्रतिबन्ध त छ तर त्यही हो कार्यान्वयन भनेको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र अब चाहिँ सायद स्थानीय निकायले नै यसमा ठुलो भूमिका खेल्नु जरुरी छ स्थानीय निकायमा मेरो वडामा मेरो नगरपालिका अथवा पालिकामा चाहिँ नि म प्लास्टिकको प्रतिबन्ध लगाउँछु र कार्यान्वयन पनि गर्छु भनेर त्यहाँको नेतृत्वले अब अग्रसर भएर काम गर्नु थाल्नु एकदमै जरुरी देखिन्छ यो पातलो प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउने त सबभन्दा पहिलो देश त बङ्गलादेश हो बङ्गलादेश हो होइन त्यो बङ्गलादेश हो भनेपछि यस हिसाबले चाहिँ हामीले अलिकति हाम्रो नेतृत्वलाई चाहिँ नि मतलब केन्द्रीय लेभलबाट भन्दै भन्दैन केन्द्रीय लेभलबाट गर्ने कुरा होइन यो भनेको स्थानीय लेभलबाट स्थानीय निकायहरूबाट सुरु गर्नु पऱ्यो र हामी जनमानस हामी जनताले नै अब नागरिकले नै यसमा अलिकति अग्रगामी भूमिका खेल्नु जरुरी छ नि मैले चाहिँ मेरो पर्सनल ओपिनियन चाहिँ त्यो त्यही हो बाध्यात्मक परिस्थिति सृजना गरेर डर सजाएको लोभ दिएर जरिमाना गरेर नियन्त्रणमा ल्याउने भनेको त्यो कस्तो सुन्दाखेरि नराम्रो लाग्ने कुरा हो नि आफै सचेत हुने हो भनेदेखि म जहिले पनि भन्ने गर्छु डिसिप्लिन भन्ने अनुशासन भन्ने कुरा सबै चिज नीति नियम मान्ने भन्ने आफैले गर्नुपर्ने कि त्यही त डरको कारणले सजायको कारणले चाहिँ नीति नियममा बस्ने भनेको पशुहरू हो होइन मान्छे हामी त मान्छे हो नि मान्छे भइसकेपछि त स्वविवेकले पनि हामी त्यो स्वविवेकको प्रयोग गर्नुपर्छ होइन एकदमै र प्रदेश अब हुन त अहिले न्युज अलिक तिमी लिएर जान्छौ होला छिट्टै होइन न्युज जाने बेला हुनु नै लाग्छ होइन तर आज हामीहरू न्युजपछि गर्ने कुरामा अलिकति छस हिँड्दैनौँ चुनाव आउनला छ चुनावको तयारी के छ त सङ्घीय चुनाव आउनला अब आउने त झन् नै स्योर छ त्यसबारेमा आज हामीहरू अलिकति विस्तृतमा कुराकानी गर्छौँ तपाईँहरूको नि राय के छ सोचिरहनुहोस् है किनभने अब चुनाव आउनलाई छ अस्तिको स्थानीय चुनावको तयारी त हामीले देखिहाल्यौँ हामी कोही पनि खुसी छैनौँ यसपालि राम्रै देखेन नि धेरै अप्ठ्यारोहरू सृजना अवस्था सृजना भए तर त्यही कुरा फेरि अब संसदीय चुनावमा त्यो कुरा फेरि रिपिट हुन्छ है हुँदैन भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ भएको छ हो त्यही त एकदमै रमाइलो पनि हुनेवाला छ जस्तो लाग्छ होइन है त्यसको लागि त्यही बेलामा कुरा गरौँला अहिले अब हामी एउटा न्युज ब्रेक लिने बेला हुन लागेको छ न्युज ब्रेकभन्दा अगाडि केही छ तिमीलाई भन्नु पर्यो मलाई छैन मलाई खालि एउटा खालि के मात्र भन्नु मन छ नि आजको समय पा हुनाले यो ट्राफिक लाइट म पटक पटक भन्छु म हरेकचोटि भन्छु यो ट्राफिक लाइट के को लागि राखेको खालि झिपिक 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 गरेर मात्र राखेको हो कि हामीलाई नचाउनलाई मात्र राखेको हो कि तर ट्राफिक लाइट किन चल्दैन
किन चल्दैन इन्टरसेक्सनमा छ खालि झिपी झिपी गरेर बस्छ अनि अस्तिले चाहिँ तिमी ट्राफिक लाइट बिहान बिहान किन चल्यो भनेर कराउँदै थियौ त अनि मैले त्यही त असम्म कसो बिहान छ बजीसम्म चल्या छ अब त्यो पनि चल्न छोड्यो कसो छ बजी चल्या देखाएको थिएँ मैले एकछिन ए चल्याएर छ है भन्ने एउटा कुरा पुष्टि भएको थियो अब त्यो पनि देखाएको छैन मेरो प्रश्न चाहिँ त्यही छ त्यति गाह्रो कुरा हो र त्यो एउटा ट्राफिक लाइट मलाई के त त्यो होइन भने ठान्छु त्यो सिम्पल टेक्नोलोजी हो नि होइन एनिवेज हामी कुराकानी अगाडि बढाउनेछौँ बेला भएको छ न्युजको न्युज ब्रेक न्युज लिएर आउँदै हुनुहुन्छ मनिषा भण्डारी हामी त्यसपछि फेरि उपस्थित हुनेछौँ न्युज त्यसपछि छोटो ब्रेकपछि हामीहरू तपाईँको सामु आइसकेका छौँ हामी बिहान 6:30 बजेदेखि दिस मर्निङलाई तपाईँको सामु आएको छ ब्रजेश र मेरो तर्फबाट र ब्रजेश त अब चिनाइरहनु परेन बहुप्रतिभाशाली करोडौँ नेपाली मुटुका धड्कन आफैलाई भने सँगसँगै छ र ब्रजेश अब तिमीलाई फेरि पनि वेलकम धन्यवाद धन्यवाद तिमीले आफैलाई भने त्यो मेरो काँधमा राखेर गोली गुलेली चलाएको मात्र हो तिमीले ठिक छ आई अग्री तिमीले आफ्नो बारेमा जे इन्डिरेक्टली भन्नु खोजेको छु त्यसमा पूर्ण रूपले सहमत छु ठिकै छ ठिकै छ अनि ब्रजेश अब आज हामी कुरा गर्दैछ आज विभिन्न कुराहरू गऱ्यौँ हामीले बिहान फोहोरदेखि लिएर मौसमदेखि लिएर हामीले हरेक कुराहरू गऱ्यौँ अब आज है हामी जानु अगाडि हामीले तपाईँलाई एउटा यसो हिन्ट दिएको थियौँ कि हामीले आज एकदम गहन विषयमा छलफल गर्न गइरहेका छौँ जुन तपाईँको मनमा पनि यसो खेलेर होला कि चुनाव ब्रजेश एउटा चुनाव सक्यो अर्को ठुलो चुनाव आउनु लागेको छ त्यही त सङ्घ प्रदेश सभाको निर्वाचन अब आउन लागेको छ आउनु लागे कि भन्दा भन्दै आइहाल्छ होइन यो कार्तिक अथवा मङ्सिरमा गर्ने भन्ने कुरा छ तर मिति नतोकिएको भए पनि अब नजिकै आइसकेको छ आउँछ होला आउँछ आउनु त पर्यो नै अवश्य पनि आउँछ तिम्रो विचार के छ होइन म अब आउँदैमा त म पनि मलाई पनि आउँछ जस्तो लाग्छ मङ्सिर भन्ने कुरा थियो खोइ कार्तिक मङ्सिर भन्ने भनिएको छ अब संसद चुनावको त समय अवधिमा त गर्नै पर्ने हुन्छ अब अस्ति लोकल इलेक्सन भइहाल्यो अब संसदमा जान्छ पनि अब एउटा कुरा निकालिहालौँ आज हामीले कुरा गर्नुपर्ने कारण त्यसैले गर्दा पनि होला जुन हाम्रो स्थानीय चुनाव जस हालसालै सक्यो त्यहाँ धेरै अप्ठ्यारोहरू सुनियो जसबारे खबर पनि आयो जुन किसिमको मान्छेहरूको उत्साह पहिलेपालिको चुनाव जस्तो देखिएन टर्नअराउन्ड जुन मान्छेहरू आउनुपर्ने चुनाव भोट दिनलाई काठमाडौँमै एकदमै कम देखियो भनेपछि मानिसहरू जति खुसी भएको चाहिँ देखिएन र जुन प्रकारले चुनाव अगाडि बढ्यो त्यहाँ पनि धेरै समस्याहरू देखियो प्रोसेस त्यसले गर्दाखेरि यसरी अब त्यही हिसाबले अगाडि जाने हो भने त संसदीय चुनावमा त समस्या आउन सक्छ तर अब ती कस्तो हुन्छ भनेदेखि यो अभ्यास त लामो समयदेखि भइ नै रहेको छ त्यही त पछिल्लो समयमा भएका जे कमी कमजोरीहरू छन् त्यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा त राष्ट्रिय निर्वाचन आयोगले अवश्य पनि काम गरेकै छ भन्ने आशा गरौँ होइन यो चुनावसँग रिलेटेड कुराहरू गर्दाखेरि एउटा अर्को कुरा मलाई गर्न मन लाग्यो कि भन्ने समीर अब अहिलेको सरकार चार पाँच महिनाको कार्यावधि बाँकी छ होइन त्यही भएर हतार हतारमा कसले मन्त्री फेर्नुपर्ने त्यो कामहरू पनि भयो होइन अब अहिले जुन सरकार बनेको छ त्यसले चाहिँ दीर्घकालीन एकदमै ठुला ठुला योजनाहरूको कुराहरू पनि गरिरहेको छ होइन पाँच महिना बाँकी छ आफू टिक्नलाई पाँच वर्ष दस वर्षका लामो कुराहरू पनि भइरहेका छन् होइन अनि त्यो चिजहरू कतिको प्रभावकारी हुन्छ होला त्यसपछि बन्ने सरकारले फेरि त्यो अहिलेको अघिल्लो सरकारले बनाएका योजनाहरूलाई कसरी अगाडि लिएर जान्छ होला होइन भन्ने कुरा चाहिँ होइन मलाई त ब्रजेश तिमीले भन्यो होइन अब अघिल्लो सरकारले बनाएको कुरा कसरी अगाडि लग्छ भन्ने जस्तो लाग्छ भने तिमीले भन्यो मलाई त उल्टो हुन्छ जस्तो लाग्छ हाम्रो अहिलेको परिपाटी हेर्ने हो भने अघिल्लो सरकार अथवा अघिल्लो नेतृत्वले जे जे गर्यो त्यो उल्टाउनै पर्छ पछि सरकार नेतृत्वलाई ज राष्ट्रिय सहमतिका कुराहरू सबैले नेपालीलाई आम नागरिकलाई देशलाई असर गर्ने सकारात्मक प्रभाव पार्ने कुनै योजना एउटा सरकारले बनाएको छ भने अर्को सरकारले त्यसलाई किन अब्जेक्सन गर्नुपर्छ त्यही होइन नपर्ने अस्ति भन्नु त्यो सामूहिक सहमति भन्ने कुरा त एउटा त हुन्छ नि यो कुरामा चाहिँ हामी विवाद छैन हामीलाई भन्ने होइन तर त्यो छैन के हरेक चिजमा विवाद छ अनि फेरि पनि हामी भन्छौँ आशा गर्छौँ एउटा स्थायी सरकार बन्ने वातावरण उत्पन्न होस् यसै सन्दर्भमा एउटा यो जुन मतदान हुन लागेको छ चुनाव हुन लाग्छ त्यसको लागि हाम्रो टिमले बनाएको एउटा सानो रिपोर्ट पहिला हेरौँ न होइन गत जेठ अन्तिममा निर्वाचन आयोगले पत्रकार सम्मेलनको आयोजना गरेर आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आन्तरिक तयारी सुरु भइसकेको जानकारी एकै चरणमा निर्वाचन गर्दा मङ्सिरको पहिलो सातासम्म निर्वाचन गर्ने गरी आन्तरिक तयारी थालेको आयोगको भनाइ थियो
यद्यपि सरकारले निर्वाचन मिति भने घोषणा गरेको छैन असार 1 गते देखि आयोगले मतदाता नामावली संकलन कार्य पनि सुरु गरिसकेको छ गत बिहीबार मात्र पनि आयोगले विज्ञप्ति सार्वजनिक गर्दै आगामी निर्वाचनमा विद्युतीय मतदान मेसिन EVM को प्रयोग गर्न प्रस्ताव गरेको छ निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए साउन मसान्त भित्र उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ निर्वाचन आयोगले संविधान तथा संघीय कानून बमोजिम हुने राष्ट्रपति उपराष्ट्रपति संघीय संसदका सदस्य प्रदेश सभाका सदस्य तथा स्थानीय तहका सदस्यको निर्वाचनहरूमा EVM प्रयोग गर्न सक्ने कानूनी व्यवस्था छ 2064 सालको संविधान सभा निर्वाचनमा आयोगले 6 निर्वाचन क्षेत्रहरूमा EVM को प्रयोग गरेको थियो यस्तै 2070 सालको संविधान सभा उपनिर्वाचनमा बर्दिया बागलुङ काठमाडौँ कैलाली लगायतका 5 निर्वाचन क्षेत्रहरूमा EVM को प्रयोग गरेको थियो तर विद्युतीय मतदान मेसिनको विषय चर्चामा आइरहँदा आगामी निर्वाचनमा पनि विदेशमा बस्ने नेपालीहरूले मतदान गर्न पाउने सम्भावना कम देखिएको छ केन्द्रीय तथ्याङ्क विभागले गत माघमा सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार विदेशमा रहेका नेपालीको संख्या 21,69,478 छ ठूलो संख्यामा विदेशमा रहेका नेपालीहरूको मताधिकार सुरक्षित गर्न यसअघि आयोगले पनि प्रयास गरेको निर्वाचन आयोगका सहायक प्रवक्ता तथा उपसचिव सूर्य प्रसाद अरियालले बताए तर कानूनी संरचना अभावका कारण अझै पनि विदेशमा बस्ने नेपालीले मत खसाल्न पाउने अवस्था नबनेको उनको भनाइ छ मतदान केन्द्र चाहिँ हाम्रो प्रत्येक वडामा रहने प्रत्येक वडा कम्तीमा एउटा मतदान केन्द्र हुने र निर्वाचनको दिन चाहिँ मतदान केन्द्रमा उपस्थित भएर मतदान गर्नुपर्ने र मतदाता नालीमा नाम हुनुपर्ने भन्ने व्यवस्थाले गर्दा हाम्रो देशभन्दा बाहिर मतदान केन्द्र पनि रहन नसक्ने र अनलाइन भोटिङलाई पनि चिन्न नसक्ने भएको कारणले गर्दाखेरिमा अहिले नै यो व्यवस्था अथवा यो प्रावधान गर्न नसकिने अवस्था भएको कारणले गर्दा अलिकति यो विषय धेरै नै मेहनत गर्नुपर्ने स्थिति छ यस्तै स्थानीय तह निर्वाचनमा गाउँपालिका नगरपालिका र उपमहानगर भन्दा महानगरपालिकामा मत बढी बदर भएको पाइएको छ गाउँपालिकामा औसत 14.31 नगरपालिकामा 15.05 उपमहानगरपालिकामा 20.15 र महानगरपालिकामा 24.12% मत बदर भएको विवरण छ मतदाता शिक्षा नभएको र मतपत्रको लहर लामो भएकै कारण बदर बढी भएको हुन सक्ने आयोगले आकलन गरेको छ आगामी निर्वाचनमा आयोगले थप व्यवस्थित तरिकाले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने सहायक प्रवक्ता अरियालले जानकारी दिए आयोगले अलिकति व्यवस्थित ढङ्गबाट मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्नेछ जसले मतदाताको सहभागिता पनि बढ्दछ र बदर मत घटाउनलाई पनि जोड दिनेछ र साथसाथै हाम्रो स्थानीय तह निर्वाचनमा मतपत्रका केही जटिलताहरू पनि थिए मतदान प्रक्रिया पनि अब एकजना मतदाताले 7 फरक फरक चिन्हमा चाहिँ अथवा फरक फरक कोठामा चाहिँ मतदान गर्नुपर्ने एउटा अवस्था अथवा एउटा जिम्मेवारी थियो त्यसले गर्दा पनि मतदान प्रक्रिया पनि अलिक जटिल थियो गत निर्वाचनमा काठमाडौँ ललितपुर भरतपुर पोखरा वीरगन्ज र विराटनगर महानगरपालिकाका 7 पदमा खसेको मतको औसत 24.12% बदर भएका थिए त्यही त हेर मत बदर कुराइरहेछ मत बदर र जुन मान्छेलाई शिक्षा दिनुपर्ने थियो त्यो एकदम कमजोर भयो भन्ने कुरा त उहाँहरूले पनि मान्नु भएको निर्वाचन आयोगले भनेपछि अब त त्यसबारे सोच्नु पर्ला नि यो त यत्रो धेरै चुनाव भइसकेपछि त्यही समस्या कसरी आयो त हो त्यही त किनभने एक भोटको चाहिँ महत्त्व हुन्छ होइन त्यो हुँदाखेरि पनि धेरै सङ्ख्यामा मतपत्रहरू बदर हुने अनि अब मतपत्र नै अलिकति ज्यादै जटिल भएको कारणले गर्दाखेरि मान्छेहरूले त्यो अनुसार त्यो कन्फ्युजन भएर त्यो छाप लगाउँदाखेरि बदर हुँदाखेरि त्यसले रिजल्टलाई नै फरक पार्छ र अर्को मैले यहाँनिर मैले देखेको के भने 29,00,000 बढी नेपालीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले भोट गर्न पाउनुहुन्न त्यो भनेको एउटा ठुलो अमाउन्ट हो ठुलो जमात हो नि होइन एकदम ठुलो जमात हो र उहाँहरू फेरि नेपालले हो नेपाल नागरिकता नेपाली नागरिकताले लिएर बस्नु भएको छ भने उहाँहरूको त हक अधिकार बन्छ त्यो त जसरी पनि सुनिश्चित गर्नै पर्यो किनभने निर्वाचनको नतिजालाई नै प्रभाव पार्न सक्छ कि 29,00,000 भोट भनेको त एकदमै ठुलो सङ्ख्या हो 10% भयो नि 3 करोड जनसङ्ख्या झन् 30,00,000 अब अहिलेको यो प्रविधिको युगमा सबै चिज यति सहज भइरहेको छ भने बाहिर बसेका नेपालीहरूले भोट दिने बन्दोबस्त चाहिँ किन गर्न सकिँदैन खोइ अब प्राथमिकतामा नपरेको हो कि
सायद प्राथमिकता नपराएको जस्तो लाग्छ मलाई चाहिँ किन हामी अब यही भएको त राष्ट्र गर्न सकेको छैन अब 24 औसतमा 24% भोट बदर हुन्छ भने जस्तो त्यहाँ समस्या त्यहाँ देखि छ बाहिर जाने कसरी त्यही त अनि एउटा उल्लेख्य संख्याको रकम चाहिँ मतदाता शिक्षामा भनेर खर्च हुन्छ होइन त्यसको सामग्रीहरू बनाउनलाई अडियो भिजुअल सबै चिजमा अब कसरी त्यति हुँदाहुँदै पनि त्यो किन प्रभावकारी भइरहेको छैन कि मतपत्र नै यति जटिल हो कि मान्छेले बुझ्दै नबुझ्ने त्यस्तो त नहुनुपर्ने त्यही त बरु अन्तरिक्ष बारेमा बढी बुझौँला हामीले बरु पृथ्वी बारेमा बढी बुझ्छौँ होला तर यो नेपालको चुनाव र चुनावसँग जोडिएको कुरामा चाहिँ म चाहिँ बुझ्न सक्दिनँ यो अनि मलाई चाहिँ अहिले अप्ठ्यारो लाग्छ अब इलेक्ट्रिक भोटिङ मेसिन किन नचलाएको इलेक्ट्रोनिक मतदाता किन नचलाएको यी सबै कुरा छ अनि त्यसपछि फेरि गर्न थालेपछि गन्या गने हुने त्यो आफ्नो त्यो सुस्त प्रक्रिया त्यो पनि भोटिङ कति लगाएँ अरे होइन अनि धेरै प्रगति गर्न बाँकी नै छ हामीले अझ पनि अब मेरो विचारमा यहाँनिर एउटा सानो ब्रेक हामीले लिने बेला भएको छ ब्रेकपछि फेरि निर्वाचनसँगै सम्बन्धित अर्को पक्षको कुरा लिएर हामी उपस्थित हुनेछौँ अहिले एउटा सानो ब्रेक दिस मर्निङ लाइभमा फेरि पनि स्वागत छ ब्रेकपछि ब्रजेश अब हामीहरू कुरा गर्दैछौँ स्थानीय अब स्थानीय चुनाव सकियो अब संसदीय चुनावको लागि तयारी हुन थालिरहेछ निर्वाचन आयोगको यसमा लाग्न थालिरहेछ बिस्तारै अब मतदान कसरी गर्ने यताउति गर्ने छँदै छ विगतका अनुभवलाई कसरी समेट्ने राम्रो अझ कसरी गर्ने भन्ने कुरा छ र मलाई यहाँ त्यस्तो कुराहरू मन लाग्यो नि चुनाव प्रक्रिया एउटा कुरो हो तर उम्मेदवारी यत्र दलहरू छन् यसरी फेरि स्वतन्त्र कतिर नयाँ नयाँ स्वतन्त्र व्यक्ति संस्थाहरू दलहरू सुरु भएको छन् तिमीले यसलाई कसरी हेरेको छौ होइन अब यो कस्तो भन्दाखेरि यो स्वतन्त्र उम्मेदवारहरूको लहर चाहिँ सबै चिजमा जस्तै पोलिटिक्समा राजनीतिमा पनि त्यही हो कि अब एउटा लहर त आइरहेको हुन्छ नि होइन अहिले चाहिँ अब स्वतन्त्रको लहर आउनुको पछाडि मलाई के लाग्छ भन्दाखेरि स्थापित दलहरू जसले लामो समयदेखि देशमा शासन गरिरहेका थिए नीति नियम बनाउने जिम्मेवारी पाएका उनीहरूको चाहिँ जहिले पनि आपसी खिचातानी कलह भागभन्डा सरकार टिकाउने गिराउने यसमै मात्र निर्लिप्त हुनाले र अब जनताको लागि सकारात्मक कामहरू के पनि प्रत्यक्ष देखिने नभएको हुनाले देशको स्थिति झन्झन खराब हुँदै गएको हुनाले ऋण बढ्दै गएको हुनाले यो सबै चिजले गर्दाखेरि आम मान्छेमा एउटा फ्रस्ट्रेसन आयो होइन त्यो फ्रस्ट्रेसन स्वरूप चाहिँ उनीहरूले तिमीहरूको अल्टरनेटिभमा जे छ हामी त्यो अल्टरनेटिभ स्वीकार गर्छौँ भन्ने किसिमको सन्देश दिन खोजेको हो भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि यो स्वतन्त्र उम्मेदवारहरूको लहर आएको तर इट्स नट नेसेसरी कि अब एकचोटि यो स्थानीय निकायकोमा त्यो विम आएर त्यो परिणाम निस्क्यो त्यसो भन्दैमा भोलि उठेका सबै स्वतन्त्र उम्मेदवारहरूले जित्छन् भन्ने पनि होइन त्यही त अब यसमा जस्तो उदाहरणलाई एउटा उदाहरण लिउँ अब साझा विवेकशील भनौँ न कुन एकदम रौनकसहित कुन तामझामसहित सुरु भएको थियो एउटा केही गर्छु भन्ने निस्केको थियो आज आएर जुन हामीले एक्सपेक्ट गरेको थियो त्यो भएन उसले पनि कुनै समय यसरी गर्छु परिवर्तन ल्याउँछु भने अगाडि बढेको थियो तर ठुल्ठुला दलको अगाडि र स्थापित शक्तिको अगाडि उसले आखिर एक किसिमले नै झुक्नै पऱ्यो अब अहिले जुन स्वतन्त्र आइरहनु भएको छ उम्मेदवार तथा दलहरू उहाँले त्यो सोच्नु भएको छ कि छैन भन्ने प्रश्न चिन्ह त आउँछ अब त्यो सुरु गरे भने जहिले उत्साह हुन्छ जे कुरा सुरु गरे म सक्छु म यो पहिलेभन्दा म राम्रो गर्छु भन्ने हुन्छ तर साँच्चै नै त्यो गर्नको लागि चाहिने परिपक्वता चाहिनेको लागि अलिकति अभ्यास त्यो चाहिँ भएको छ कि छैन फेरि पाँच धेरै समय छैन अब हामी मङ्सिरमा हेर्ने हो भने त धेरै समय छ जान्छ अब कति तिन चार महिना त बाँकी छ होइन चार पाँच महिना छ अब त्यो चार पाँच महिनामा त्यो तयारी त्यस हिसाबले हुनसक्छ कि सक्दैन र उहाँहरूले आफूले सोचेको जस्तो परिणाम ल्याउन सक्नुहुन्छ कि सक्नु हुँदैन मलाई चाहिँ खै त्यो अहिले मलाई हेर्न जाने मन छ त्यो होइन मेरो विचारमा समीर यहाँनिर दुइटा कुरा हुन्छ जस्तो लाग्छ मलाई होइन तिमीले जुन अघि प्रश्न उठायो स्थापित राजनीतिक दलहरू जो आफ्नो सङ्गठनात्मक शक्ति पनि जसको बलियो छ उहाँहरू मेरो व्यक्तिगत विचारमा स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको लहर अथवा यो अल्टरनेटिभ जुन एउटा थियो त्यसमा त्यति धेरै गम्भीर हुनुहुन्थ्यो जस्तो मलाई लागेन कि केही हुँदैन भनेर तर जुन किसिमको परिणाम आयो त्यसले उहाँहरूलाई सचेत चाहिँ बनाएको छ त सचेत बनाइसकेपछि अब के हुन्छ भन्दाखेरि मेरो व्यक्तिगत विचार है फेरि पनि भनिरहेको छु मैले दुईवटा कुरा हुनसक्छ एक आफूलाई सुधार्ने दोस्रो अर्कोलाई बिगार्ने होइन प्रयास चाहिँ के भने अब यो स्वतन्त्रहरूको इमेज बिगार्नुपर्छ स्वतन्त्रले काम गर्न सक्दैन भनेर देखाउनेतिर प्रयास हुनुभयो हुन थाल्यो भनेदेखि त्यो राम्रो कुरा होइन तर होइन ए अब चाहिँ हामी सचेत हुनुपर्छ भने आफूलाई सुधार्यो भनेदेखि चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ सकारात्मक त्यो हुन्छ तिमीलाई कस्तो लाग्छ एकदम मलाई एकदम ठिक लाग्छ त्यही हो नेपालको परिपाटी हेर्ने हो भने हाम्रो नेताहरूको चरित्र हेर्ने हो भने
नाम लिदिन सुधारे भन्दा बिगारेमै बढी देखिन्छ तलिनमा देखिन्छ किनभने हामीले जुन किसिमको मिश्रण हुन्छ हुन्छ भागभण्डार हुन्छ विभिन्न तहमा विभिन्न तब्कामा त्यसले सुधार्ने भन्दा पनि बिगार्नेमै गएको देखिन्छ धेरै जस्तो होइन अब त्यसले गर्दा सरकार परिवर्तन भइ नै रहन्छ नेतृत्व परिवर्तन भइ नै रहन्छ देशभन्दा दललाई बढी प्राथमिकता दिने हाम्रो चलन छैछ त्यसले गर्दाखेरि चाहिँ नि मलाई ब्रजेश भन्ने कुरामा एकदम घट लाग्यो सुधार्ने कि बिगार्ने र सुधार्न भन्दा बिगार्न सजिलो छ होइन अब स्वतन्त्र उम्मेदवारहरूमा पनि अब समीर आशा लाग्दा अनुहारहरू पनि छन् जसले गर्न सक्छन् ती पनि देखेका छन् अब विमलाई क्यास गर्ने हिसाबले आएको पनि छन् त्यो दुइटै चिज हुन्छ होइन तिम्रो के भन्छ भने भेल आउने बेलामा त त्यो भेलसँग पानी पनि आउँछ ढुङ्गा पनि आउँछ होइन हिलो पनि आउँछ सबै आउँछ तर त्यो भेल सामे भइसकेपछि चाहिँ त्यो सबै चिज बगेर गएपछि क्रिस्टल क्लियर एकदम सफा तर पानी मात्र बाँकी रहन्छ भने जस्तो यहाँ पनि त्यस्तै हुन सक्यो भनेदेखि त राम्रो हो होइन सम्भावना भएको मैले भने नि छन् तर अब स्वतन्त्रले जित्दैमा मात्रै सबै कुराको समस्या समाधान हुन्छ भन्ने एक्सपेक्टेसन यदि मान्छेलाई भयो भनेदेखि त्यो पनि फेरि प्रत्युत्पादक हो किनभने त्यसपछि त्यो आफूले चाहेको कुरा त्यहाँबाट पनि पुरा नभएपछि मैले तिमीबाट केही पनि भएन भनेर आशा गरेर अर्को मान्छेसँग आफ्नो सम्पूर्ण आशाहरू त्यहाँ केन्द्रित गरेँ अब त्यो मान्छेले पनि गरेन भनेदेखि त त्यसपछि त एकदमै होपलेस स्टेटमा मान्छे पुग्यो भनेदेखि त बाँकी रह्यो के होइन त्यो त्यो भने त राम्रो होइन त्यसले गर्दाखेरि यो एकदमै भन्न गाह्रो चिज होइन यो होइन म तिमीले भनेर बुझ्छु यो यो कस्तो भने अब हामीले त हेर्दै जाने हो अब आइहाल्छ छिटो आइहाल्छ अब संसद चुनाव भन्दा सधैँ आयो अब बोल्दा बोल्दै आइपुग्छ स्थानीय चुनाव त बोल्दा बोल्दै आएर पनि गइसक्यो भने अब संसद चुनाव पनि बोल्दा बोल्दै आउँछ र नतिजा हाम्रो अगाडि देखिहाल्छौँ तर कुरा के चाहिँ भोट मत दिने हक अधिकार हामीमा छ त्यसले गर्दा हामीले चाहिँ एकदम सोच्नुपर्छ यही यो स्वतन्त्र उम्मेदवारको लहरको विषयमा लिएर हाम्रो टिमले आज एउटा अर्को छोटो रिपोर्ट तयार पारेको छ एकछिन हामी त्यो रिपोर्ट हेरौँ 2074 सालमा भएको स्थानीय तह निर्वाचनमा 6 स्थानीय तह प्रमुख 5 उपप्रमुख 91 वडा अध्यक्ष सहित 131 जना स्वतन्त्र उम्मेदवार निर्वाचित भएका थिए गत स्थानीय तह निर्वाचनमा महानगर उपमहानगर नगर र गाउँपालिका गरी 13 स्थानीय तहका प्रमुख र 4 उपप्रमुखमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भए सँगै 136 वडा अध्यक्ष 60 महिला सदस्य 55 दलित महिला सदस्य र 117 जना सदस्य गरी कुल 385 स्वतन्त्र उम्मेद्वार निर्वाचित भए काठमाडौँ धरान धनगढी जस्ता सहरमा बलिया राजनीतिक दलका उम्मेद्वारलाई पराजित गरेर स्वतन्त्र उम्मेद्वार निर्वाचित भएपछि अहिले आगामी निर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारी घोषणा गर्ने क्रम बढेको छ हुन त यसअघिका निर्वाचनहरूमा पनि स्वतन्त्र उम्मेद्वारको जित हुन्थ्यो तर यसपटकको निर्वाचनमा भने राजनीतिक त्यही त अब हाम्रो अलिकति प्राविधिक समस्या आयो हामीले भिडियो तपाईँले देखाउनु खोजिरहेको थियो प्राविधिक समस्या आयो त्यसलाई हामी क्षमा प्रार्थी छौँ तर पनि कन्भर्सेसनलाई अगाडि लगाउन अब हामी आज खास हामीले रिपोर्टमा के देखाउन खोजिरहेको थियौँ भन्दाखेरि यो स्थानीय जुन स्थानीय उम्मेदवारहरू आउने जुन परिपाटी छ त्यो चाहिँ कसरी आइरहेको छ त कसरी हामीले हेर्ने भन्ने कुरा थियो तर त्यो त हामीले कुराहरू पनि भन्न सक्छौँ त्यही त बडो अप्ठ्यारो प्रश्न छ कि अब हो हामीहरूलाई विकल्प चाहिएको छ भन्ने सोचेर हामीले वैकल्पिक रूपमा स्वतन्त्र उम्मेदवारलाई जितायौँ होइन तर त्यो स्वतन्त्र उम्मेदवारको पछाडि एउटा सङ्गठनको शक्ति नहुँदाखेरि र लामो राजनीतिक अनुभव जुन अभ्यास अरूहरूले गरिरहेको छ दलहरूले नहुँदाखेरि त्यसले त्यो मान्छेले चाहेर पनि म नचाहेर भन्दिनँ अथवा केपेबल नभएर भन्दिनँ होइन केपेबल हुँदाहुँदै चाहँदा चाहँदै पनि काम गर्न सक्ने वातावरण कतिको बन्छ त अरूले उसका लागि कति अप्ठ्यारा तेर्साउँछन् त त्यही त किन राजनीति यसै पनि डर्टी गेम भनेर भनिन्छ अफकोर्स होइन सोच न तिमी एउटा दलको नेता छौ अरे तिम्रो दल राम्रै गरिरहेको थियो अरे तर अब नयाँ एउटा शक्ति आउन लाग्यो जस्तो लाग्यो भने त तिमीले के गर्छौ त्यो अब चुनाव आउनलाई 5 महिनामा त्यो दललाई त जसरी पनि डाउन गर्नु पऱ्यो आफूलाई सुधार तिमीले भन्यो नि सुधार्ने टाइम त 5-4-5 महिनामा तिमीले किन सुधार्न सक्छौ अरे त्यो होइन जति गर्नु गडबड त भइसकेको छ तर त्यो नयाँ आउनलाई त जसरी नराम्रो देखाइदिउँ आदि नेपाल मात्र होइन अमेरिकातिर पनि हुन्छ अमेरिकाको चुनावी त्यो एडभर्टिजमेन्ट हेऱ्यो भने त्यो विपक्षी उम्मेदवारले यो गल्ती गर्यो ऊ गल्ती गर्यो भने देखाउँछन् मैले राम्रो गर्दा त गरेँ तर मैलेभन्दा बढी गल्ती चाहिँ नि यसले गर्यो भने देखाउँछन् भनेपछि यो कुरा चाहिँ नि संसारभरि देखाइन्छ नेपालमा पनि त्यो देखिन्छ र देखिन थालिन्छ थाहा छ अनि जुन विभिन्न उम्मेदवारहरूको बिचमा चाहिँ ओपन डिस्कसनहरू खुला एकदम हुन्छ नि डिस्कसनहरू त्यसको आधारमा पनि धेरै जनताले चाहिँ त्यहाँ हेरेर यो कसलाई छान्ने भनेर गर्छन् भने त्यो त्यो किसिमको अभ्यास हामी कहाँ चाहिँ किन हुन नसके अब त्यही अब सायद
अब हुन्छ होला प्रोजेस मलाई के लाग्छ पहिले हाम्रो चेतना नै हामीले जस्तो हामीहरू एकदम सचेत नागरिक छौँ नेपाली नागरिक एकदम सचेत छौँ हामीहरू त्यसमा कुनै शङ्का छैन तर हामीहरू बढी नागरिकभन्दा बढी दलको कार्यकर्ता भनौँ कि हामी यो यो हेर्दै जाने भने दलको कार्यकर्ता भएर बढी बोल्छौँ कि हामीहरू एउटा स्वतन्त्र नागरिक भएर भन्दा र त्यसले गर्दा चाहिँ नि त्यो भइसक्यो दलले जहिले पनि मैले जे गरेँ भने मलाई फाइदा छ मलाई त नागरिकले मलाई सपोर्ट गरिहाल्छ भने पऱ्यो तर अब यो स्वतन्त्रको कुरा आएपछि के हुन्छ नि स्वतन्त्र लाइक जो सपोर्ट गर्छ त्यो त उनीहरू त्यो स्वतन्त्रको त उनीहरू कार्यकर्ता होइन नागरिकहरू भनेपछि त्यो सोच चाहिँ अब परिवर्तन हुन थालेको हो कि भन्ने छ ब्रजेश तिम्रो प्रश्नको आन्सर चाहिँ अब हुन थाल्छ कि स्वतन्त्र आएपछि यो परिवर्तन चाहिँ अब परिवर्तन हुन्छ कि भन्ने मेरो सोच त्यो आउनै पनि पर्छ जरुरी पनि छ किनभने मैले अघि भने जस्तै कसैले तानेको धर्काभन्दा आफ्नो धर्का लामो होस् भन्नको लागि त्योभन्दा लामो धर्का कोर्ने प्रयास गर्नुपर्छ होइन आफूले कोरेको धर्काभन्दा अर्काको धर्कालाई काटेर छोटो बनाए पनि त आफू लामै भइन्छ नि होइन त्यो चाहिँ हुनु भएन सचेत चाहिँ अब अवश्य पनि मेरो विचारमा भएका छन् गम्भीरतापूर्वक लिएका छन् भन्ने आशा गरौँ अब त्योभन्दा बढी त हामी के गर्न सक्छौँ वेट एन्ड वाच होइन मलाई एउटा डर चाहिँ छ ब्रजेश हामी जाने सायद हुनु त लाग्यो तर एक एक मिनट थाल्छ छ मलाई एउटा कहाँ चाहिँ डर छ भने ब्रजेश हतोत्साही अलि जुन उत्साहको साथ स्वतन्त्रहरू आइरहनु भएको छ जुन उम्मेदवारहरू आइरहनु भएको छ आफूलाई अगाडि सारिरहनु भएको छ उहाँको उत्साह फेरि हतोत्साहमा जाला कि भन्ने मलाई डर छ कि एउटै चुनावबाट फेरि जुन एक्सपेक्टेसन थियो त्यो अनुसार अगाडि मतदान आएन मत आएन भने फेरि त्यही हिसाबले उहाँ सोझै गिभअप गरिदिने हो कि उहाँ छोडिदिने हो कि हात छोडेर म सक्दिनँ रहेछ भन्न थाल्यो भने फेरि त्यही पुरानो दलहरू पुरानो सोच फेरि हावै हुन्छ कि भन्ने मलाई चाहिँ त्यो चाहिँ डर छ त्यो समस्या त आफ्नो एउटा त्यो रिस्क त आफ्नो ठाउँमा छँदैछ होइन किनभने हामीले फेरि पनि भन्यौँ नि अघि पनि भन्यौँ गर्न चाहेर मात्रै पनि त भएन नि गर्ने वातावरण पनि भएन भनेदेखि मनमा जतिसुकै भए पनि आइडिया भनेको कुरा जतिसुकै होस् त्यो एक्जिक्युट भएन भने त्यसको केही अर्थ भएन नि त होइन त्यो चाहिँ समस्या छ हेर ओके ठिक छ अब त हामी र आशा गर्छौँ अब हुन त हामी यस्तो यो टपिकलाई हामी निरन्तर लिएर अगाडि लग्छौँ पनि र सम्बन्धित व्यक्तिहरूसँग हामीले कुराका पनि गर्छौँ आउँदा दिनहरूमा हामीले यसलाई चाहिँ अब अभियसली आउँदा दिनहरूमा चुनाव सम्बन्धी हामी विभिन्न कुराहरू चाहिँ हामी गर्छौँ नै यो यो गर्नु चाहिँ मेरो विचारमा जरुरी छ र एउटा अर्को कुरा चाहिँ के चाहिँ हामी नागरिकले पनि के सोचिरहेको छ त्यो चाहिँ हामी त्यसमा नै हामी कोर्टमा चाहिँ आउँदा दिनहरूमा पक्कै पनि कोसिस चाहिँ गरि नै रहन्छ त्यो जेसुकै भने पनि अब पहिलेको अवस्थाभन्दा अहिलेको अवस्थामा अलिकति फरक किसिमका हावा चलिरहेका नै छन् अनि त्यसले गर्दाखेरि त्यसले अब कुन दिशातिर लान्छ त्यो चलेको हावाले त्यसको कति त्यसको वेग तेज हुन्छ होइन त्यसले के लैजान्छ प्रदूषित बादल अथवा त्यो के प्रदूषणलाई उडाएर लान्छ कि अथवा के गर्छ त्यो त हेर्न बाँकी नै छ त्यो योपालिको चुनाव रोचक पनि हुन्छ गम्भीरतापूर्वक हामी सबैले लिएको छौँ रमाइलो पनि हुन्छ नरमाइलो पनि हुन्छ भन्ने लाग्छ मलाई र सायद हामीले एउटा म यसो हेर्छु एउटा राम्रो एउटा उज्यालो पाटो चाहिँ कहाँ देखाएको छ भने काठमाडौँ र धरान के त्यहाँका मेयरहरू अब जुन नयाँ आउनुभएको छ उहाँलाई काम गर्न अप्ठ्यारो पार्छ भन्दा पनि काम त अगाडि बढेकै छ कामहरू देखिन थालेको छ कि राम्रो नराम्रो पक्ष दुवै होला तर राम्रो पक्ष अहिलेको लागि चाहिँ धेरै देखेको छ काम भइरहेको छ कि यो काम अड्काउने काम हुन्थ्यो उहाँलाई विभिन्न अन्य दलका साथीहरूले मद्दत गर्नुहुन्न भन्ने जुन शङ्का उपशङ्का थियो त्यो चाहिँ निवारण भएको छ किनभने काम अगाडि बढेको छ भनेपछि त्यसले पनि एउटा सायद हामीलाई एउटा आशा गर्ने ठाउँहरू दिएको छौँ कि भन्ने चाहिँ लागेको छ त्यो के कस्तो भने समीर अब एकदमै जनलहर यो मान्छेहरूको बिचमा छ यो बेलामा चाहिँ हामीले त अब देखाउनुको लागि पनि सपोर्ट चाहिँ गर्नुपर्छ मुखले सपोर्ट गर्ने अनि व्यवहारले चाहिँ भित्रभित्र कैँची चलाउने काम चाहिँ गर्नु भएन होइन किनभने त्यो सपोर्ट व्यवहारमा पनि देखिनुपर्छ बिहान काम गर्न थालिहाल्छ भित्रभित्र त्यो चाहिँ नहोस् होइन हामीले आशा गर्नुपर्ने कुरा त्यति नै हो बेला भएको छ एउटा सानो छोटो ब्रेकको ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ दिस मर्निङ लाइभमा ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दिस मर्निङ लाइभमा र हामी आज विभिन्न टपिक र विभिन्न विषयमा कुराकानी बहस छलफल गरिरहेको छु ब्रजेश र मैले र ब्रजेश अब कुरा गर्दै गर्नुपर्दा अब हामीहरू जाने बेला भएको छ आज टुडे इन हिस्ट्रीमा आज इतिहासका पाना पल्टाउने समय भएको छ हामीसँग र इतिहासको पाना पल्टाउनु पर्दा अब एकछिन यसो देश बाहिर जाउँ र देश बाहिर जानुभन्दा अगाडि एउटा कुरो भनौँ एउटा स्वतन्त्रता भन्ने चिजको स्वाधीनता भन्ने चिजको चाहिँ महत्त्व कति हुन्छ भन्ने कुरा सायद सबैलाई थाहा छ यो मामलामा हामी भाग्यमानी के छौँ भनेदेखि नेपालीहरू हामीले कहिले पनि कसै कुनै अरू मुलुकको उपनिवेशमा परतन्त्र भएर बस्नु परेन होइन भित्रभित्र अब नेतृत्व परिवर्तन गरेर कसको नेतृत्वबाट मुक्त हुने कसकोमा जाने भन्ने भए पनि देश कहिले पनि कसैको
पराधीन हुनु परेन भनेर त्यो कुरामा हामी गर्व गर्न सक्छौँ तर अरूको उपनिवेशमा बसेका देशहरूलाई आफ्नो स्वतन्त्रताको कति धेरै महत्त्व हुन्छ भन्ने कुरो हामीले चाहिँ विश्वको इतिहास हेऱ्यौँ भनेदेखि बुझ्न सक्छौँ एकदमै तिमीलाई एकदमै ठिक कुरा हो कि जस्तो आफूले स्वतन्त्रता के हो भनेर नथा पाएसम्म हामीलाई एकदम कस्तो हचोतालले लिन्छौँ कि नेपालमा त्यही भएर चाहिँ यो स्वतन्त्रता भनेको के हो अब लोकतन्त्र भनेको के हो आफ्नो हातमा हक अधिकार भन्ने त्यसलाई कसरी जिम्मेवार रूपले लिएर जान सकिन्छ हामीले आजको दिनसम्म खास सिकाएको छैन कि तर जुन देशमा चाहिँ नि आफ्नो स्वतन्त्रता थिएन जसले एकदम लडाइँ गरेर सङ्घर्ष गरेर त्यो स्वतन्त्रता फिर्ता लिनुभयो उहाँहरूलाई बढी थाहा छ एकदम डिसिप्लिन स्वतन्त्रता भनेको के हो भनेर यो कुरा आइरहेको छ अल्जेरियाको यो किन किन जरुरी छ भने नि समीर होइन त्यो स्वाधीनताको सङ्घर्ष जुन हुन्छ नि त्यो सङ्घर्ष सजिलो हुँदैन कि त्यसमा धनजनको लामो समयको क्षति हुन्छ होइन जहाँको पनि अधिकांश हेर्ने हो भनेदेखि स्वतन्त्रताका लडाइँहरूले एकदम भयावह परिणामहरू लिएर आएको छ नि प्राइस एकदमै ठुलो पे गर्नु परेको हुन्छ है ए पनि इन्डियाकै मात्र पनि तिमी ब्रिटिस सम्पायरबाट इन्डियाको स्वतन्त्रताको हेर्ने हो भनेदेखि त्यो होइन कति भायोलेन्ट भएको थियो कति मान्छे मारिएका थिए होइन इन्डिया पाकिस्तान पार्टिसनको बेलामा कत्रो हङ्गामा भएको थियो त्यस कारण यो चिज जरुरी हुन्छ तिमी जोड्दै थियौ त्यही म फ्रान्स र अल्जेरिया जोड्दै थियो अल्जेरिया कुनै समय फ्रान्सको अधीनमा थियो र आजको दिन 1962 सन् 1962 अल्जेरिया फ्रान्सबाट छुट्यो फ्रान्सेली कोलोनिजमबाट छुटेको दिन हो उनीहरूको आज उहाँहरूको स्वतन्त्रता भएको दिन हो फ्रान्सबाट यो द्वितीय विश्वयुद्धभन्दा अगाडि थुप्रै राज्यहरू चाहिँ विशेष गरेर यो ब्रिटिस र फ्रेन्च एम्पायर भनेर जुन भनिन्छ त्यसको अधीनमा धेरै चिजहरू थिए होइन र बिस्तारै उनीहरू पछि आफ्नो स्वतन्त्रता लिँदै गयो अहिले मैले सम्झिँदाखेरि यो सेनेगल होइन सेनेगल पनि उसमा थियो अफ्रिकन मुलुकहरू धेरै थिए अब इभन पोन्डिचेरी अफकोर्स होइन त्यहाँसम्म पनि त्यो एम्पायर फैलिएको थियो तर एक सय 32 वर्षको फ्रेन्च रुलपछि अल्जेरियाले 1962 स्वाधीनता प्राप्त गर्यो त्यसको लागि 7 वर्ष लामो लडाइँ हिंस्रक लडाइँ हामीहरू अहिले हामी के भन्नु खोजिरहेको थियौँ भन्दाखेरि हामीले पनि लोकतन्त्रलाई लडाइँ गरायो नेपाल पनि लोकतान्त्रिक आन्दोलन गरेको तर कुरा के छ हामी कहिले विदेशीको विरुद्धमा जाने विदेशीको भित्र बसेर बाँच्नु परेन कि हामी जति बाँच्छौँ हाम्रै नेपाली बाँच्छै बाँच्छौँ कि विभिन्न कालखण्डमा विभिन्न शासकहरू त आए तर उहाँहरू सबै नेपाली हुनुहुन्थ्यो कि कुरा त्यो हो कि तर विदेशी ल्याएर हाम्रो संस्कृतिमाथि हस्तक्षेप गरेर हाम्रो मौलिकतामाथि हस्तक्षेप गरेर त्यो स्वतन्त्रता हामीले गुमाएको छैनौँ कि त्यो जाने भारत लगायत विभिन्न देशले गुमाएका छन् र त्यो मौलिकताको लागि लडाइँ भनेको फरक हो र त्यसबाट निक्लिने एउटा फल हुन्छ नि त्यो साह्रै मिठो हुन्छ जुन हामीले जाने कहिले पनि अनुभव गर्न पाएन त्यसले गर्दा हामी आफ्नो स्वतन्त्रतालाई एकदमै आजको दिनमै हचोतालले नै हल्का हल्का रूपमा नै लिएका छौँ एकदम हल्का एउटा एउटा भनाइ नै छ नि मान्छेले परेपछि छेत्छ भनेर हामीले खासै त्यति धेरै नपरेको भएर नचेतेको पनि हुनसक्छ है नपरोस् चेत्न नपरोस् होइन हामी आफूलाई त्यही रूपमा संयमित हिसाबले लिएर छौँ र अब अल्जेरियाको कुरा गर्दाखेरि 22 लाख वर्ग किलोमिटरमा फैलिएको ठुलो छ नि ठुलो देश हो नि अफ्रिकन सबभन्दा ठुलो देश भनेर भनिँदो रहेछ होइन कोलोनिजममा ठुलो ठुलो देश हो र अल्जेरिया अब अहिले अब राम्रो विकासोन्मुख भन्दा बडा विकासतिर गइसकेको देश पनि गनिन्छ यस अफ्रिकी मुलुक मध्येमा राम्रो विकास गर्न सकेको मुलुकमा पनि गनिन्छ यस अल्जेरियाको आज हामी तपाईँलाई इन्डिपेन्डेन्सको बारेमा कुरा गऱ्यौँ दोस्रो विश्वयुद्ध पछिको बेलामा चाहिँ त्यसपछि बिस्तारै फ्रेन्च पकड चाहिँ कमजोर हुन थालेको रहेछ अब आजकै इतिहासको पाना पल्टाउने क्रममा अर्को एउटा कुरा गर्दाखेरि 1971 फ्रान्समा प्यारिसमा अमेरिकन सिङ्गर पोएट एन्ड सङ राइटर जिम मोरिसन द डुवर्स तपाईँहरू सबैजनाले सुन्ने भएको छ होला उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नुभएको थियो आजको दिनमा जिम मोरिसन जिम मोरिसनलाई फिलोसफर पनि भनिन्छ फिलोसफर राइटर सङ राइटर सिङ्गर एकदम कन्ट्रोभर्सियल मान्छे एकदम क्यारिस्मेटिक द डोर्स भन्ने ब्यान्डको लिड सिङ्गर म त बिग फ्यान म डोर्सको हरेक गीत मनपर्छ ठ्याक्क कुन गीत सम्झिन्छौ डोर्स राइडर्स अन द स्टर्म है त्यसमा त्यो पियानो है त्यो पानीको त्यो पियानो पानी परेको साउन्ड त्यसमाथि त्यसको त्यो त्यो लिरिक्सको पनि त्यो जुन गहिरो त्यो फिलोसफिकल अर्थ छ नि होइन लाइक अ डग विदाउट अ बोन एन्ड एक्टर अन अ लोन कस्तो हेर्दा राइडर्स अन द स्टर्म होइन होइन जिम मोरिसन भनेको चाहिँ भनिहालेँ उहाँ म उहाँलाई एकदम इन्टलेक्चुअल म्युजिसियन भन्छु नि सिङ्गर इन्टलेक्चुअल कि उहाँको एउटा एकदम बौद्धिक गायक बौद्धिक सङ्गीतकार
एकदमै आफ्नै पाराको तर उहाँले के उहाँको लिरिक्समा उहाँको गीतमा एकदमै कन्ट्रोभर्सियल शब्दहरू पनि आएका नभएका होइन उहाँले पटक पटक उहाँ समस्या नै पर्नु भएको नि हो र उहाँको अलिकति रक्सीमा बढी र ड्रग्समा अलिक बढी उहाँको लगाव पनि भएको हुनाले सायद उहाँको मृत्यु जुन फ्रान्समा होटेलमा उहाँ फेला पर्नु भयो कार्डियक अरेस्ट मुटुको मस्तिष्क के मुटुघात होइन के हृदयघात हृदयघात हृदयघातको कारण तर त्यसको जोडेको चाहिँ रक्सी र ड्रग्स भनेर पनि भनिएको छ त जे संसारले ठुलो र राम्रो मान्छे गुमाएको चाहिँ हो है हो तर के भने विवादास्पद छ उहाँको मृत्युको बारेमा कतिपय भनाइहरू पनि छन् कि जस्तो अब त्यो इन्जेक्ट गर्दाखेरि शरीरमा कोही पनि लिँदाखेरि ठाउँ नभएपछि अब कहाँ लिँदाखेरि चाहिँ हुन्छ भन्दाखेरि आँखामा इन्जेक्ट गर्न खोज्दाखेरि निधन भएको भन्ने पनि एउटा भनाइ छ आई डोन्ट नो कति सत्य छैन तर जो जिम मोरिसन असाध्यै प्रतिभाशाली पनि थिए तर उनको जिन्दगी एकदमै विवादस्पद थियो उनकै लाइफस्टाइलमा अलिअलि जिम मोरिसन जस्तै बनाएर एउटा हिन्दी सिनेमा बनाएको थियो रक स्टार भन्ने धेरै हदसम्म जिम मोरिसनबाट प्रभावित हो त्यो तर त्यो रकस्टार भन्ने पनि नराम्रो चाहिँ थिएन है राम्रो राम्रो थियो डुवर्स है गजरा मुभी छ नि एकदमै कमन बेबी लाइट माई फायर त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा तिमीले त्यो राइडर्स अन द स्टर्म भन्यो नि होइन गाइदेऊ न एक लाइन राइडर्स अन द स्टर्म यही हो जिम मोरिसनलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ एकदमै एकदमै एकदम तर त्यो दुःखको कुरा चाहिँ के भनेदेखि यस्ता प्रतिभाशाली मान्छेहरू सबै हुँदाहुँदै पनि किन यो ड्रग्सको कुलतमा फस्छन् होइन त्यो एकदमै साइकोलोजिकल्ली किन त्यति धेरै डिस्टर्ब हुन्छन् त्यो लोकप्रियता र प्रसिद्धिसँगै मान्छेमा किन त्यो चिज आउँछ भन्ने कुरा चाहिँ एकदमै कति सिङ्गरहरू छन् जो जसरी आफ्नो समयभन्दा अगाडि नै उहाँहरू जानुभयो सिङ्गर एक्टर होइन यो सबैजनामा यो एउटा चाहिँ एकदमै ठुलो समस्या चाहिँ छ एनिवेज म त आफ्नै अरुण थापा सम्झिन्छु कस्तो आफ्नो अल्प आयुमै जानुभयो होइन यस्ता यस्ता सिङ्गरहरू छन् कि एकदम ट्यालेन्टेड तर सबैभन्दा अगाडि जानुभयो खैर त्यो अगाडि बढ्दै जान्छ अब हामी अब के गर्ने अब एउटा सानो ब्रेक लिउँ ब्रेकपछि हामी फेरि तपाईँहरूसँग त्यो उपस्थित हुनेछौँ ब्रेकपछि फेरि पनि स्वागत छ ब्रजेश्वरमा तपाईँसँग 6:30 दिस मर्निङ लाइभमा थियौँ र अहिले हामीहरू कन्टिन्यू गरिरहेको छौँ विभिन्न कुरामा आज हामीले समय बितायौँ जाने बेला हुन्छ नयाँ ब्रजेश होइन बाँकी चाहिँ अलिक एकछिन बाँकी छ अब स्पोर्ट्सको अलिकति हाम्रो टिम स्पोर्ट्समा केही इन्ट्रेस्टिङ सामग्री लिएर छ अब अहिले चर्चा परिचर्चामा भइरहेको भनेको विम्बल्डन हो अब एउटा चाहिँ फेरि इन्डिया र इङ्ल्यान्डको टेस्ट क्रिकेट पनि छ तर टेस्ट क्रिकेटको कुरा आज हामी नगरौँ किनभने टेस्ट क्रिकेटको चाहिँ अब धेरै कम्प्लिकेटेड चिज छ 5 दिनको कुरा के मात्र गर्ने होइन आम मान्छेलाई फेरि टेस्ट क्रिकेटमा एकदम पारखीहरूलाई बाहेक त्यति इन्ट्रेस्ट पनि हुँदैन होइन तर क्रिकेटको मजा चाहिँ टेस्टमै छ भन्छन् तर अब अहिलेको जमानामा आएर चाहिँ मान्छेलाई के हो भने त्यो 5-5 दिनसम्म त्यो फलो गरेर न अथवा गएर हेर्नलाई त्यो टेलिभिजनमै पनि सबै हेर्नु नि फुर्सद नभएर पनि टेस्ट क्रिकेट अलिकति ओजनमा परेको हो तर खेलको असली परीक्षा चाहिँ टेस्टमै हुन्छ भन्छ नि द्याट्स वाइ इट्स कल्ड टेस्ट होइन अब यो विम्बल्डनको कुरा गर्दाखेरि हिजो राफा नाडलले 54 नम्बरको वरियताका राफा नाडल 54 नम्बरको लोरेन्जो सनिगलाई एकदमै सजिलैसँग सन्जयसँग पराजित गरे होइन 3 स्ट्रेट सेटमा उनले पराजित गरे उता के हो त महिना महिनातिर चाहिँ गजब भयो एक नम्बर नम्बर 1 इगा स्वातेक हिजो अप्रत्याशित रूपमा 37 नम्बरको खेलाडी वरियतामा भएको खेलाडीसँग हारे आउट इगा आउट अस्ति केही दिन अगाडि नम्बर थ्री फिमेल प्लेयर नम्बर 3 मेल प्लेयर होइन क्यास्पर रुट उनीहरू पनि आउट भएको थियो अप्रत्याशित नतिजाहरू आइरहेको छ तर अब आजको खेल महिलातर्फ वन्सजार र मर्टिन्सको बिचमा हुन्छ राउन्ड अफ 16 प्री क्वार्टर फाइनल चलिरहेको छ अब होइन फाइनल अनि जोकोभिच र राइतोभ राउन्ड 3 हो कि क्वार्टर यो अब यो पनि प्री क्वार्टरमा हो प्रिक्वार्टरमा राउन्ड अफ 16 पुगेको छ अब इन्ट्रेस्ट थाल्छ अब मलाई इन्ट्रेस्ट लान्छ सुरुमा त्यति मलाई मन पर्दैन हेर न अब हामी कुरै गर्नु पर्दा अरे नि टेनिस बल विम्बल्डन कुरा गरौँ टेनिस कुरा गरौँ जहिले पनि येलो थिएन अरे थाहा पहिले सेतो थियो अरे बल 1986 चाहिँ त्यो टेलिभिजन क्यामेरामा राम्रोसँग देख्छ भनेर यो त क्रिकेट पनि त्यस्तै भने क्रिकेट त फेरि क्रिकेटमा फेरि सेतै बल खेल्यो व्हाइट बलमा खेलिन्थ्यो पछि गएर वनडेहरूमा त्यो अरू पिङ्क बल हुनु थाल्यो होइन रेड बल हुनु थाल्यो त्यसमा पनि पिङ्क बल खेल्न थालेको छ है अब पिङ्क बल पनि खेल्न थालेको छ है टेनिस टेस्टमा
अब विम्बल्डनको पछाडिका इन्ट्रेस्टिङ फ्याक्टहरू चाहिँ के भन्दाखेरि यो यति ठुलो इभेन्ट हो कि हेर्दाखेरि हामीले खेल मात्र भन्छौँ तर त्यो खेलको पछाडिको इभेन्टहरू समीर हेर न त्यहाँ त्यही त 2,34,000 मिल सर्फ हुन्छ अरे त्यही त त्यही त 3,30,000 कप्स अफ टी चिया 3,30,000 कप चिया सर्भ हुन्छ त्यही त हेर उसले त्यति मात्र होइन 64 किलोमिटरको धागो त्यो स्ट्रिङ हुन्छ टेनिस ट्र्याङ्कल बनाउनुको लागि मिलाउनुको लागि रिपेयर गर्नुको लागि 64 किलोमिटरको धागो अथवा स्ट्रिङ टेनिस स्ट्रिङहरू प्रयोग हुन्छ त्यही त त्यो बिग्रेको त्यसलाई मर्मत गर्ने क्रममा त्यसलाई जोड्ने हो भनेदेखि 65 किलोमिटर भने काठमाडौँबाट मलेखु पुगिन्छ त्यति बेला यो टुर्नामेन्टमा मात्रै मात्र 15 दिनको अवधिमा 29,000 बोटल अफ च्याम्पियन त्यो त रमाइलो लाग्छ 29,000 स्पेसियल खाइज कसले खाँदा रहेछ त्यति 29,000 बोटल खेले के खाने हो त्यहाँ गएर विम्बल्डन त्यही भएर विम्बल्डन एकदमै धेरै चर्चामा रहन्छ यो घाँसको कोर्टमा खेलिन्छ र त्यो घाँसलाई हरेक दिन चाहिँ 8 mm बढी नहोस् भनेर काटेर पनि मिलाइन्छ 8 mm भन्दा त कसले गर्छ भने 8 घाँस छ टेनिस कोर्टमा घाँस छ तिमीले भने 8 mm भन्दा लामो हुन दिँदैन होइन त्यो के कुन तरिकाले यिनीहरूले काट्छ भने कसरी कैची लिएर काट्छ कि अब थाहा छैन केही मेकानिजम छ होला त्यसको तर जोस त्यसको प्रविधि चलाउँछन् होला पछाडि असाध्यै धेरै मेहनत छ अब खेलकै कुरा गर्दाखेरि फुटबलको कुरा गरौँ फुटबलमा अब गेम नभए पनि अहिले ट्रान्सफर मार्केटमा भएका हल्लाहरूको कुरा गर्दाखेरि निकै इन्ट्रेस्टिङ हल्ला छ नि अहिले त क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडबाट चेल्सी जाने हल्ला छ त्यही त किनभने म्यान्चेस्टर युनाइटेड राम्रै खेलेर रोनाल्डोले अब चेल्सी जानु कारण जाने के होला इन्ट्रेस्ट किन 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 चेल्सी जानु होइन मान्छेको भनाइ चाहिँ के भन्दाखेरि अब रोनाल्डो जहिले पनि उपलब्धिमूलक टिमहरूमा जान चाहिँ आफूले खेलेको टिमले चाहिँ एकदम उपलब्धि हासिल गरोस् भन्ने चाहने होइन अब फुटबलको कुरा गर्दाखेरि मेसी र रोनाल्डोकै धेरै चर्चा हुन्छ अहिलेको टप प्लेयर भनेर जब उनीहरूको प्राइम टाइम अब सकिन लाग्छ अब नयाँ खेलाडीहरू जस्तो ह्यालान्ड होइन एम्बापे यिनीहरूको जमाना आउँछ भनेर भनिरहेछ र मिडियालाई जहिले पनि दुईवटा चिज हरेक ठाउँमा दुईवटा मान्छे चाहिन्छ कि भिडाउनको लागि होइन एउटा न्युज बनाउनु पऱ्यो बेच्नु पऱ्यो अब उनीहरू सेलाउने भन्ना साथै अब ह्यालान्ड र एम्बापेको चाहिँ सुरु भइसकेको छ होइन को थडा को खतरा भनेर अनि प्रशंसकहरू पनि एकातिर बाँडिन्छन् एक एकतिर त्यो न्युज चलिरहन्छ चर्चा परिचर्चा भइरहन्छ अब रोनाल्डोले चाहिँ अब म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिगमा पनि सेलेक्ट हुन नसकेको हुनाले छोड्न खोजेको भन्ने हल्ला हो उनको एजेन्टले चाहिँ चेल्सीको नयाँ मालिकलाई पनि भेटेपछि झन् त्यो हल्लालाई बल पुग्यो तर तर पनि भन्छु उसले त अघिल्लो सिजनमा 12 वर्षपछि मान्छे आएको मान्छेले उसले भर्खर 38 रन खेल्न 24 गोल त हाल्न सफल भयो भने धेरै नै गोल हाल्यो अत्यधिक गोल हानेको होइन व्यक्तिगत रूपमा राम्रो खेल्यो क्रिस्टियानो रोनाल्डो एकदमै सफल भएको आएर पनि नयाँ टिममा फेरि आएर तर समूहगत रूपमा टिमले चाहिँ राम्रो काम गर्न नसक्दाखेरि त्यति हुँदाखेरि पनि त्यही भएर भनिन्छ नि एकजनाको भरमा केही पनि हुँदैन फुटबल इज अ टिम गेम एउटा मात्र खेलाडीले हो इन्डिभिजुअल स्कोर राम्रो भयो तर ओभरअल नभएपछि के गर्ने त च्याम्पियन्स लिगमै समेत पनि समावेश हुन नसक्नु चाहिँ दुःखको कुरा हो नि त किनभने यो त एकदमै राम्रो क्लब हो त्यसले गर्दाखेरि उनी अब चेल्सीमा जान खोजे भन्ने कुरा छ तर युनाइटेडले चाहिँ फेरि यो हल्ला मात्रै हो भनेर भनिरहेछ होइन हामी बेच्न खोजिरहेछ होइन नयाँ म्यानेजरले पनि अब हाम्रो नयाँ योजनामा रणनीतिमा क्रिस्टियानो रोनाल्डोको प्रमुख भूमिका रहनेछ भनेर भनेको छन् अब हेर्दै जाउँ ट्रान्सफर विन्डो एन्ड विन्डोसम्म के हुन्छ फुटबलमा पनि कहिलेकाहीँ एक्सपेक्ट द अनएक्सपेक्टेड भन्ने चिज हुन्छ ठिकै छ त्यो अब त्यो हेर्दै जाउँ तर हामीहरू आशा गर्छौँ अब इङ्ग्लिस प्रिमियर लिगको रमाइलो देख्छ कि अब अरू पनि रमाइलो लिगहरू त छन् तर मलाई इङ्ग्लिस प्रिमियर लिग किन मनपर्छ भन्दाखेरि एकदमै अप्रत्याशित हुन्छ के हुन्छ कसो चाहिँ कसैलाई थाहा हुँदैन कि अनएक्सपेक्टेड त्यो चाहिँ हो है त्यो चाहिँ हो किनभने अब लालिगालाई चाहिँ अलिक टेक्निकल्ली फुटबलको ब्युटीको लागि हेर्ने भनिन्छ तर तिनवटा चारवटा क्लबकै बिचमा खास घमासान हुन्छ अनि एकदम तलको टिमले माथिको टिमलाई हराउने भने कहिलेकै मात्र हुन्छ इङ्ग्लिस प्रिमियर लिगमा जसले जसलाई पनि हराइदिरहेको आर्सेनललाई आर्सेनललाई त कुनै दिन रेलिगेसन टिमले हराइदिएर उनीहरू नमरा जस्तो खेल खेल्छ अब के भन्ने आर्सेनल फ्यान हुनु पनि कहिले पीडा नै छ तर अब हामीहरू यो फुटबल खेलकुदपछि अब एउटा अनसोसियली सोसियल भन्ने सेगमेन्टमा जाँदैछौँ जसमा चाहिँ विभिन्न विषयमा सामाजिक सञ्जालमा के कस्ता प्रतिक्रियाहरू आउँछन् भन्ने कुरा हामीले समेट्ने कोसिस गरेका छौँ केही दिन अगाडि हालसालै भनौँ न हालसालै चाहिँ एउटा पुरानो अलिकति पुरानै रहेछ इमेज त्यो भाइरल भयो पुरानो भने धेरै पुरानो पनि होइन स्थानीय निर्वाचन हुँदा अगाडिको अहिलेका मेयर त्यति बेला जो मेयर थिएनन् भालेन्सा र राष्ट्रपति विद्यादेवी भण्डारी बिचको भेटघाटको एउटा फोटोलाई कसैले सेयर गर्यो त्यसमा कसरी प्रतिक्रियाहरू व्यक्त भयो त्यसको फर्ममा अगेन्स्टमा भन्ने कुरा हामी विदाउट हाम्रो कमेन्ट अन सोसियल जे देखिएको थियो एउटा रिपोर्ट
नेपालमा पानीको समस्या बारे राष्ट्रपति विद्यादेवी भण्डारीलाई सुझाव दिन स्थानीय निर्वाचन अघि राष्ट्रपति कार्यालय पुगेका बालेन्द्र शाहको फोटो अहिले ट्विटरमा चर्चामा छ। उतिबेलै बालेन्द्र शाहले फोटो फेसबुकमा राखेको भए पनि अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताले फेरि त्यसलाई शेयर गरिरहेका छन्। ट्विटर प्रयोगकर्ता परशुराम काफ्रे लेख्छन्, यसरी कसैसँग कसैको भेट हुन नपरोस्, बरु भेटै नहोस्। रिट्विट गर्दै बाबाजी नामका प्रयोगकर्ताले लेखेका छन्, राष्ट्रपति प्रधानमन्त्री मन्त्री सांसद वा मेयर जो हुन् सबैको भाउ पद र पदीय भूमिका निभाउँदा हुने बाधा अडचन हटाउन प्राप्त हुने हो। बुझ्नुपर्ने खास कुरो त जनता नै सर्वोच्च हुन् भन्ने हो। सुरक्षा खतरा बाहेकको स्थितिमा झुकाउने ठिङ्ग्याउने प्रोटोकल खोलामा लगेर बगाइदिए हुन्न। यस्तै रामशरण बजगाई लेख्छन्, हलमा कार्यक्रमका सहभागी सबैको फोटो काटेर मञ्च र हलको दूरीलाई दुईजनाको मात्र भेटघाटको दूरी जस्तो गरी यस्तो कृत्रिम प्रचार पनि कसैले नगरोस्। मान्छेलाई राक्षस बनाउने अरू अरू कायदा भए बरु त्यो गरोस्। उता यसमा राष्ट्रपतिको दोष नभएको भन्दै लक्ष्मण कार्की लेख्छन्, यसमा मान्छे राष्ट्रपतिको दोष त के होला र, हाम्रो पारा चलन नियमको होला नि। यता विराज भण्डारीले राजनीतिक दल र स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका जनप्रतिनिधि बीच तुलना गर्दै फोटो राखेका छन्। ट्विटरमा पौडेल मधुबन लेख्छन्, अलि टाढै त भएको हो तर सुरक्षा सम्बन्धी प्रोटोकल र अन्य डेकोरम पनि हुन्छन्। राष्ट्राध्यक्षहरूसँग शिष्टाचार भेट गर्दा यति धेर नभए पनि अलिकति त दूरी हुन्छ, यति धेर नभए पनि अलिकति त दूरी हुन्छ। भेटघाटको उपलब्धि पो महत्त्वपूर्ण होइन र, जापान भुटान थाइल्यान्डतिर अझ फर्कदा ढोकासम्म उल्टो पाइला चालेर आउनुपर्छ। युवराज मोक्तान यसमा राष्ट्रपति कार्यालयको व्यवस्थापकीय कमजोरी भएको बताउँछन्। लेख्छन्, यो अत्यन्तै असभ्य शैली हो। सेफ्टी प्रोटोकल नै भए पनि यति धेरै दूरीमा उभ्याउनु राष्ट्रपति कार्यालयको व्यवस्थापकीय कमजोरी हो। गरिब देशको आलिसान शैली, टुकुल नामका प्रयोगकर्ताले लेखेका छन्। खासमा बीचका धुपौरे धतुरेहरूको काम हो यो, एरेन्जमेन्ट यसरी गर्ने हो त भनेको, धेरै चाकडी अनि चाप्लुसीको नतिजा। नेत्र प्रसाद नेपाल भने अतिरञ्जना गर्नुपर्ने विषय नभएको विचार राख्छन्। लेख्छन्, यसमा बालेनले उठेर बोल्दैछन् वा राष्ट्रपतिको सम्मानका लागि उठेका छन्, अतिरञ्जित केही कुरामा नगरौँ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, स्थानीय चुनाव भन्दा अगाडिको फोटोले किन अहिले चर्चा पाइरहेछ। त्यही हो, अनसोसियली सोसियल हामीले तपाईँलाई राखिदिउँ, तपाईँहरूको सोच हामीले देखाएर तपाईँ राख्दैछ, यसमा हामीलाई भन्नु केही छैन। तपाईँले सोच, तपाईँले आफ्नो सोच बनाउनुहोस्, तपाईँ कतातिर उभिन चाहनुहुन्छ। हाम्रो यसमा बनाइ हुँदैन, सामाजिक सञ्जाल भनेर जसलाई नाम दिएको छ त्यो कतिको सामाजिक छ अथवा कतिको असामाजिक छ भन्ने कुरो हामी यसमा यसो देखाउने प्रयास गर्छौँ। तपाईँले आजको यो सेगमेन्ट हेरिहाल्नु भयो, अरू दिन पनि हामी यस्तै विषयमा कुराहरू लिएर आउने नै छौँ। सामाजिक सञ्जालको कुराहरू गरौँ न एकछिन, किन यो तस्विर त एउटा उदाहरण मात्र, हामी तपाईँलाई समय समयमा पटक पटक उदाहरण तपाईँलाई हामी दिन्छौँ। कुरा चाहिँ के भने, यो हामी के राख्छौँ भन्दा पनि सामाजिक सञ्जालमा चाहिँ नि तपाईँले के राख्ने के नराख्ने, के बोल्ने के नबोल्ने एकदमै एकदमै कसरत गर्नुपर्ने हुन्छ। किनभने आजकल सामाजिक सञ्जाल एकदमै एकदमै के हुन्छ, एकदम एकदम गिद्धे दृष्टिले एकदम सूक्ष्म हिसाबले हेरिरहेको हुन्छ। तपाईँले गरेको राम्रो कुरा पनि नराम्रो देखाउन सिपालु छ भने नराम्रो कुरालाई राम्रो गराउन सिपालु छ, त्यसले गर्दाखेरि एकदमै केयरफुल हुनु पर्छ। यो कस्तो भन्दाखेरि, अब सेन्सरसिप भन्ने कुरा अबको त म जहिले पनि विरोधी नै हो, होइन, सेन्सरसिप भने मान्छेले आफैमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब यो सामाजिक सञ्जालको प्रयोग हुन थाले बेलादेखि अब सबै मान्छेलाई आफ्नो आवाज आफ्नो भनाइ स्पष्ट रूपमा अगाडि राख्नको लागि ठुलो माध्यमहरू प्राप्त भए, पहिला त्यति सजिलो हुँदैन थियो, होइन। अब अहिले एकदमै एक क्लिकमा तपाईँ संसारभरि पुग्न सक्नुहुन्छ, धेरैभन्दा धेरै मान्छेमा तपाईँको आवाज पुर्याउन सक्नुहुन्छ, तपाईँको भनाइ। त्यसले गर्दाखेरि झन् बढी सचेत हुनुपर्छ, हामी झन् बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ एकदमै। र तर कहाँ चाहिँ नि अलिकति मलाई डर लाग्छ भनौँ कि अलिकति कन्सियस छु म, के भन्दाखेरि कहिले कहिले राम्रो कुराहरू जुन गरिरहनु भएको हुन्छ नि, राम्रो गरेर मान्छेलाई पनि मान्छेले अर्कै हिसाबले हेरिदिन्छन् कि। अब एउटा उदाहरण दिन्छु है म तिमीलाई, हाम्रा महावीर पुन्जुले विज्ञानमा यति राम्रो काम गर्नुभएको छ, आविष्कार केन्द्रले यति राम्रो काम गरिरहेको छ, देशलाई अब उहाँले त अब म्याक्सी अवार्ड पनि पाउनुभयो, देशलाई विज्ञानलाई माथि लग्दै हुनुहुन्छ उहाँले, कसैले नगरेको कुरा गरिरहनुमा मान्छेलाई सामाजिक सञ्जाललाई यति झारे यति नराम्रो गाली पनि गरे गलेज पनि गरे, उहाँले गरेको आविष्कारलाई केही न केही भन्ने पनि आए। तर कुरा के भने, अरूले नगरेको र अरूले गर्न नसकेको कुराले उहाँले उदाहरणको हिसाबले अगाडि लगिदिनु भएको छ कि। भनेपछि मैले भन्न खोजेको के भने, सामाजिक सञ्जालमा राम्रोलाई नराम्रो बनाउने एउटा ठुलो पद्धति पनि छ। त्यो के कारण हुन्छ मैले बुझाएको छैन, कहिले राजनीतिक कारणले एउटा कारण हुनसक्छ, तर गैर राजनीतिक मान्छेलाई पनि किन यसरी उडाइयो भन्ने कुरा मैले आज पनि बुझ्न सकेको छैन। भनेपछि यी कुरा चाहिँ छ, र त्यसको सँगसँगै म चाहिँ के भन्न चाहन्छु भनेदेखि, नराम्रोलाई राम्रो बनाउने पनि त्यतिकै काम भइरहेको छ। मजा छ, अब त्यो फेरि
कुरा कहाँ आउँछ भन्दाखेरि समीर दृष्टिकोणमा फरक हुन्छ हैन कुन ठाउँमा बसेर हेरिराछ भनेर राइट एन्ड रङ भन्ने कुरा आफू बसेको ठाउँमा फरक पर्छ भन्छ मैले हेर्दाखेरि जुन चीज सही हुन्छ मेरो अगाडि बसेर हेर्ने मान्छेले त्यही चीजलाई रङ भन्न सक्छ तर त्यो राइट र रङ दुईटै चीज नहुन सक्छ तथ्य त्यसको बिचमा हुन्छ भनेर भनिन्छ हैन सामाजिक सञ्जालमा अब त्यही हो समीरले पनि आस्तो राम्रोलाई नराम्रो पनि बनाइरहेछ नराम्रोलाई राम्रो पनि बनाउने प्रयास भइराछ र सफल पनि भइरहेछन् दुईटै कुरामा मान्छेहरू होइन त्यही भएर म भन्छु सचेत हुनुपर्छ हामी सबैजना अलिकति संवेदनशील हुनुपर्छ के पोस्ट गरिरहेछौँ के लेखिरहेछौँ कहिलेकाहीँ त कस्तो हुँदो रहेछ भने मैले अनुभव गरेको कुरा नि समीर एउटा कसैको एउटा केही ट्विट आयो अथवा एउटा कुनै पोस्ट आयो तिमीलाई त्यो कुरा सही हो भन्ने लाग्यो तिमीले त्यसको सपोर्ट गर्यौ तर पछि गएर तिमीलाई के थाहा हुन्छ भने तिमी थाहै नपाइकन अरू कसैको एजेन्डाको त्यो एकदमै डिसेप्टिभ छ के भ्रामक छ त्यही भएर एकदमै सचेत हुनुपर्छ र सामाजिक सञ्जाल सकेसम्म बढीभन्दा बढी सामाजिक रहोस् भन्ने हाम्रो प्रयास हुनुपर्छ जहिले पनि भन्ने कुरा थपिदिनु के चाहियो भने तपाईँले कुनै कुरा देख्नु पऱ्यो कसैले के लेखेको छ भने उहाँले त्यो किन लेखिरहनु भएको छ भने पनि बुझौँ कि त्यो व्यक्तिले त्यो कुरा किन लेखेर जाने बुझेर मात्र त्यसमा रिस्पोन्स गरौँ अथवा सेयर गरौँ किनभने ब्रजेश भाइ जस्तै कुरा फरक हुन सक्छ अब यो विषयमा अरू धेरै थप मन्थन आज नगरौँ हाम्रो समय अगाडि दौडिँदैछ हामीले बिदा माग्ने बेला हुन लागेको छ त्योभन्दा अगाडि आजको कोर्टमा जानुभन्दा अगाडि आजको कोर्ट जसको बारेमा लिएछौँ उहाँको बारेमा केही कुराकानी गर्ने हो टम क्रुज गरौँ न गरौँ हेर्दै म त फ्यान हो टम क्रुज म बिग फ्यान म पनि आज उहाँको 60 बर्थडे पनि रहेछ मलाई ह्याप्पी बर्थडे 60 जस्तो लाग्दैन झन्डै झन्डै तिमी जति नै ह्यान्डसम झन्डै तिमी जस्तै उमेर भन्न ला भन्थ्यो नि झन्डै म जतिको अलि नसके तर उहाँले अलिकति एकदुरा नयाँ सिनेमा खेलेपछि सायद उहाँलाई त मौका होला तर उहाँले अस्ति मात्र अभिनय गर्नुभएको टप गन खासै के फरक छ र भने उनले पनि अब त्यो के अरे टपगन सपगन मिसन इम्पोसिबल खेले हो टिमले पनि अब त्यो के अरे हलिउडमा नेपालवुडको सानसँग कम एक्टर चाहिँ होइन होइन के के कम्पेयर गर्नु भने कम्पेरिजन छैन नि त्यहाँ तर त्यति भने मैले अर्को भन्दै थिएँ ब्रजेश त्यो म्याभरिक हेरेँ मैले यो के कुरा ल्याएँ भने करिब 30 वर्ष अगाडि रिलिज भएको सिनेमामा उहाँले नै लिडरसिप मुख्य भूमिका खेल्नुभएको थियो त्यसैको एक्सपिरियन्स दोस्रो संस्करण जस्तै बनेर आएको जुन म्याभरिक टपगन छ त्यहाँ पनि उहाँ नै एक्सपिरियन्स नेतृत्वमा हुनुहुन्छ त्यो 30 वर्ष उहाँको उमेर चाहिँ किन परिवर्तन भएन भने चाहिँ सबैले सोचिरहेछन् कि उस्तै छ भने नि होइन अब अहिले त स्पेसल इफेक्ट डिएजिङ टेक्नोलोजी भनेर जुन प्रयोग हुन्छ त्यसले पनि धेरै हदसम्म सपोर्ट गर्छ बडी त उस्तै किनभने द आइरिस म्यानमा तिम्रो अल पचिनो र रोबर्ट डी निरोलाई आजभन्दा 40 वर्ष अगाडिको रोल त्यो देखाइएको छ होइन त्यसै आजकल प्रविधिले गर्दाखेरि जे पनि सजिलो भएको छ अब त कतिसम्म भएको छ भनेदेखि कुनै एउटा कलाकार अभिनेताको निधन भयो भने त्यो फिल्म पहिला भएदेखि अब के गर्ने भने कि बन्द गर्नुपर्ने कि अरूलाई लिएर फेरि रिसुट गर्नुपर्ने अब चाहिँ त्यो कम्प्लिट गर्न सकिन्छ भनिन्छ फास्ट एन्ड फ्युरियस 8 त्यही भयो नि त त्यही त उसको एक्टर एकजनाको मृत्यु भइसकेपछि उहाँको त भिजुअली एनहान्स गराएर अघि हालियो त उहाँलाई अब प्रविधिले गर्दाखेरि सिनेमा मेकिङलाई एकदमै फरक गर्यो कुनै दिन त मलाई के लाग्छ भन्दाखेरि मान्छेले खालि कल्पना मात्र गर्यो भने त्यो कल्पना डाइरेक्ट रेकर्ड हुन्छ कि अब अहिले पनि हुने त त्यो सिजिआई भनेको स्पेसल इफेक्ट भनेको कल्पनालाई रेकर्डै गर्ने हो तर कुनै दिन यस्तो टेक्नोलोजी पनि नहोला भन्न सकिँदैन जुन दिन चाहिँ एउटा कुनै डिभाइस लगाएर त्यसलाई चाहिँ कनेक्ट गरेपछि तिमी कल्पना गर्दै चिताउँदै जाऊ त्यो चिज त्यहाँ रेकर्ड हुँदै जान्छ एकदमै छायाङ्कन हुँदै जान्छ अब कोर्टमा छ कोर्टमा कोर्टमा गइदिइहाल्नु सो टम क्रुज चाहिँ कोर्ट टम क्रुज क्रुजले भन्नुभएको थियो इन्डिभिजुअल्स ह्याभ टु डिसाइड वाट इज ट्रु एन्ड रियल फर देम त्यही हो आफूले आफ्नो निर्णय आफैले गर्नु पऱ्यो अन्तमा जहिले पनि अरूले जे भए पनि जसो गरे पनि निर्णय भन्ने कुरा चाहिँ आफ्नोलाई गर्ने निर्णय भनेको आफैले नै गर्ने हो किनभने अरूले आफूले जस्तो आफूलाई अरूले बुझ्दैनन् सही र गलत के हो मेरो लागि भन्ने कुरा आफैले नै विचार गर्नुपर्छ आफैले नै निर्धारण गर्नुपर्छ त्यो सही रूपमा गर्नु पऱ्यो तर गलत रूपमा चाहिँ गर्नु भएन यति भन्दै तपाईँहरूको आजको दिन सुखद रहोस् भन्ने शुभकामना व्यक्त गर्दै कामना गर्दै कल्पना गर्दै हामी तपाईँहरूसँग बिदा माग्छौँ समीर केही भन्नु छ जाँदा जाँदा मलाई के पनि भन्नु छ ब्रजेश प्लिज टेक अस आउट आजलाई नमस्ते नमस्कार